Namaste. Good afternoon, सबैलाई. Hello, hello. Welcome to another episode of Let's Get to Know Our Barista. Azako first session we have got Bhupal Khatri. Now talking about Bhupal ko bare ma chai, Bhupal is SCA certified barista, and he is also a brewer and also a latte artist as well. So it's pretty much interesting. We do not have too much of a SCA certified barista in Nepal, so it's gonna be ekdamai ramailo to talk to Bhupal. So I'm just waiting for Bhupal and other people as well. And let me just give some informations on Facebook as well. So just give me a sec. Okay. So like I mentioned, Azako live session we have got Bhupal Khatri as our guest. Now Bhupal is yes, I think he's online right now. Hello. Hello. Hello, सन्चै हुनुहुन्छ? एकदम ठिक छ. सन्चै हुनुहुन्छ हजुर? एकदमै कहाँ घरतिर कि क्याफिनमा? हैन, घरमा क्याफिन बन्द छ. अहिले बन्द छ क्याफिन चाहिँ. हजुर. अनि क्वारेन्टाइन कस्तो भइरहेछ नि? क्वारेन्टाइन कस्तो भन्नी, उठ्यो, सुत्यो, खायो, दिनभरि मोबाइल चलायो, एकछिन वेब ब्राउज गर्यो, त्यही. Is it being productive, like besides तपाईँको कामको हिसाबमा चाहिँ छोडेर? Because I understand you are way too much busy person. प्रोडक्टिभ भन्दा पनि म चाहिँ यसलाई अलिकति एज अ हलिडे रेस्टको रूपमा लिइरहेको छु हैन. प्रोडक्टिभ त अब बेला बेलामा अलिअलि त्यो साइट्सहरू चेक गरिरहेको हुन्छु हैन, अनि रिसर्चहरू हेरिरहेको हुन्छु. अनि त्यही हो, यति बेला अरू अब अप्सन भनेको त्यही इन्टरनेट हो. इन्टरनेटमा अब के गर्न सकिन्छ त्यही ट्राइङ टु डु समथिङ, के अरे ह्याबिट्स हैन, पुरानो ह्याबिट्स क्याचअप गरिरहेको छु. पुरानो ह्याबिट्स लाइक के? त्यही स्केचिङ अनि डिआइवाई पेन्टिङ त्यस्तै. वाउ वाउ, रमाइलो. धन्न तपाईँले एटलिस्ट ओके, दिस इज समथिङ द्याट यु माइट हेभ बिन थिङ्किङ फर लाइक लङ पिरियड अफ टाइम, अनि बल्ल बल्ल टाइम पाएर पनि गर्नुभयो होला. So how's everything going, Bhupal? Everything good. Everything's good. Just राम्रै छ, ठिकै छ. घरभित्र बस्नु परिरहेछ, अलिकति बोर लागिरहेछ, त्यही हो. I think this is हाम्रो third time होला, किनकि दुईचोटि नै मैले तपाईलाई तपाईको ठाउँमा भेटे, and this is the third time होला कि, and this is the third time because the first time हामीले फर्स्ट टाइम भेटेकै भनेकै क्याफिनमा होला कि, यसमा चाहिँ. हजुर. फर्स्ट टाइम भेटेको त्यही अफिसमा हो, सेकेन्ड टाइम नि त्यही अफिसमै भयो हैन, अनि थर्ड टाइम अहिले चाहिँ. So Bhupal, for the people who might not know you, could you talk about yourself? Let's get some introduction part तपाईको बारेमा. हुन्छ. मेरो नाम चाहिँ भूपाल भनिहाल्नु भयो हैन. अनि म चाहिँ अहिले क्याफिनको लागि काम गरिरहेको छु. क्याफिन एएससी एउटै कम्पनीको हैन. अनि त्यसमा चाहिँ म अहिले क्याफिनमा चाहिँ एज अ म्यानेजर क्याफिनलाई हेरिरहेको हुन्छु हैन. अनि एएससीमा चाहिँ म चाहिँ हाम्रो जुन महेन्द्र दाई हुनुहुन्छ उहाँलाई चाहिँ मैले हेल्प गरिरहेको हुन्छु. What is ASC? ASC चाहिँ हाम्रो एकाडेमी अफ स्पेशलिटी कफी. त्यहाँ चाहिँ हामीले स्पेशलिटी कफी को कोर्सेसहरू रन गरिरहेको हुन्छौँ. प्लस त्यो चाहिँ हाम्रो रोस्टिङ पनि त्यही हुन्छ, क्लासेस पनि त्यही हुन्छ, अनि प्लस हाम्रो क्याफिनको कर्पोरेट अफिस पनि त्यही हो हैन. अनि त्यहाँ चाहिँ अहिले धेरै कुराहरू चलिरहेछ. अनि एएससी अब एएससी मात्रै भन्ने हो भने चाहिँ एएससी चाहिँ हाम्रो एकाडेमी अफ स्पेशलिटी कफी, त्यो चाहिँ हामीले स्पेशलिटी कफीको लागि चाहिँ हामीले त्यहाँ ट्रेनिङ दिने हैन. अनि त्यसपछि हल्का त्यो कसरी सस्टेनेबल तरिकाले अगाडि बढाउन सकिन्छ हैन, अनि कफीलाई कसरी क्वालिटी इम्प्रुभ गर्न सकिन्छ त्यसमा चाहिँ बढी फोकस गर्छ हामीले.
So basically you work for specialty coffee training मा मात्रै बेस्ड हुन्छ त्यो बाहेक अरू like not the regular barista training हैन कि the reason for that is we have an AST trainer as well Mahendra Dai so that is the हजुर main reason so Mahendra Dai is हजुर also an AST certified AST trainer हो so जसले हजुर specialty सर्टिफाइड coffee एएसटी ट्रेनर अनि क्यू ग्रेडर Q grader पनि हो and he's also a हजुर roaster as well हजुर I रोस्टर believe चाहिँ हजुर एएसटीकै उसमा आयो थियो होइन अनि जस्तै उहाँले चाहिँ 6वटा मोड्युल मध्ये 4वटा मोड्युल पाउनुहुन्छ अनि 4वटा मोड्युल भनेको चाहिँ एउटा इन्ट्रोडक्सन टु कफी त्यो बाई डिफल्ट नै पाउँछ एएसटीहरूले होइन अनि त्यसबाहेक अब बारिस्टा स्किल्स ब्रुइङ अनि रोस्टिङ Okay, good. So how long have you been in this field, Bhupal? कफी फिल्डमा मैले स्टार्ट गरेको How did चाहिँ you how did जुलाई you get into coffee 2016 and कफीमा why? चाहिँ त्यही जुलाई 2016मा मैले स्टार्ट गरेँ होइन अनि वाइ भन्दाखेरि चाहिँ त्यही यतिकै अब अस्ट्रेलिया एप्लाई गरिरहेको थिएँ एज युजुअल नर्मली होइन सबैले जुन गरिरहेको हुन्छ अनि त्यति बेला चाहिँ अब उता बाहिर भएको दाईहरू साथीहरू उहाँहरूले चाहिँ भन्नुभयो कि दिस इज समथिङ विच विल हेल्प यु इन फ्युचर अस्ट्रेलिया आयो भने तिमी होइन जब पाउनु सजिलो हुन्छ होइन एटलिस्ट भाँडा माझ्नु पर्दैन अनि द्याट वाज द बेस्ट रिजन भनौँ न अनि त्यसले गर्दा सिक्न स्टार्ट गरेँ सिक्दै गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्दै गयो होइन मेरो भिजा रिजेक्ट भयो बट यसमा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेर होइन प्लस अब स्टार्टिङमा अब जसको पनि लाते आर्टबाट नै स्टार्ट हुन्छ होइन धेरै जस्तो बारिस्टाको मेजोरिटीको चाहिँ होइन लाते आर्टबाटै स्टार्ट हुन्छ अनि लाते आर्ट चाहिँ मलाई एकदम फेसिनेटिङ लाग्थ्यो कि अनि बिङ आर्टिस्ट होइन मलाई चाहिँ अब स्केचिङ गर्नु एनिमेट ड्र गर्नु त्यस्तै मलाई एकदम मनपर्छ कि अनि त्यो भएर चाहिँ मैले अब लाते आर्टमा चाहिँ बढी फोकस भयो कि अनि त्यसले गर्दा नै मैले स्टार्ट गरेर चाहिँ अहिले बिस्तारै लाते आर्ट भन्दा नि धेरै कुराहरू रहेछ होइन अब पहिला त नेपालमा जे थियो त्यसैमा फोकस गरियो पछि चाहिँ बिस्तारै अहिले आएर चाहिँ धेरै कुराहरू रहेछ लाते आर्ट इज जस्ट अ पार्ट होइन अनि अहिले चाहिँ उसमा स्पेसलिटी कफीलाई चाहिँ कसरी त्यो एडप्ट गर्ने त्यसमा चाहिँ मैले त्यो फोकस गरिरहेको छु होइन जस्तो कि अन्डरस्ट्यान्डिङ नै फर्स्ट कुरो हो अनि अन्डरस्ट्यान्ड गर्न ट्राई गरिरहेको छु So how long have you been into coffee field actually? अनि कति वर्ष चाहिँ भयो स्पेशली कफीमा इन्भल्भ हुनु भएको? अब चाहिँ स्पेसलिटी कफीमा इन्ट्रोड्युस भएको चाहिँ म धेरै भएको छैन इट्स नियरली 1.5-2 वर्ष स्पेसलिटी कफीमा नै मैले 1.5-2 वर्ष मात्रै भएको छ होइन अनि त्यसबाहेक अब 3.5 वर्ष 4 वर्ष हुन लाग्यो ओभरअल टोटलमा So how do you like what do you want yourself to be called as, like barista, latte artist? Because I've been to your Instagram profile as well. So you do a very beautiful latte art as well. You are brewers as well, and तपाईँले roasting पनि हेर्नुहुन्छ. And I've when मैले तपाईँलाई भेट्दाखेरि तपाईँले normally you have been assisting in the class as well, like specialty coffee. So what do you want yourself to be called as? Like के कुरामा चाहिँ स्पेशली फोकस गर्नुहुन्छ? म चाहिँ आफूलाई अब अहिलेको सिनारीमा Think we have got internet connection. Okay, guys, can you hear us? एकैछिन यता बुबाल सुन्नु भएको छ? I think we are having some internet problem. यहाँ चाहिँ अलिकति इन्टरनेट प्रब्लम भइरहेछ तपाईको उ चाहिँ अलि इन्टरनेटमा बफर भइरहेछ भनौँ न ठीक छ है अहिले यप अलि बफर भइरहेछ अझ पनि सी मिङवालले पनि आशीर्वाद त्यही भन्दैछ तपाईको साइड चाहिँ अलिकति बफर भइरहेछ डु यु वान्ट मी टु कल यु अगेन फेरि एकचोटि लेट मी डु दैट है त Okay.
All right, so one more time, we have got Bhupal Khatri. Yes, maybe I can hear your voice. तर अहिले चाहिँ भिडियोहरू आएको छैन नि त्यही भएर आशिषले तपाईलाई मटनकोमा प्रब्लम आएछ Sure. Voice चाहिँ क्लियर छ but then I'm not getting the त्यो footage चाहिँ भिडियो चाहिँ आएको छैन त्यही भएर You want to cancel actually फेरि भिडियो चाहिँ आइरहेको छैन I agree on that as well. Mahendra Dai is one of the best coffee roaster in Nepal. I totally agree that because I've been tasting Mahendra Dai coffee as well. So that's awesome. We have got very good roasters, and these are the people who have been doing really well. Like I've mentioned Nima Dai as well, Mahendra Dai as well, Rajkumar sir as well, and in fact Ashish, we got a chance to talk to Ashish yesterday. So these are the people who is handling the profile of the Nepali coffee, and we are lucky enough to get the opportunity. Yeah, we are lucky enough to get the. Azur, can you hear me, Baba? हजुर एकदम clear. So I was saying one of the guy mentioned, one of the viewer mentioned, Mahendra Dai is one of the best. Mahendra Gurung sir is one of the best coffee roaster from Nepal. So I agree on that because the coffee that I already have had. Mandaiको coffee पनि. So we have got very good roasters as well. Like हिजो हामीले आशिषसँग कुरा गरेका थियौँ. We got the opportunity and Nima Dai भयो. So these are the good people and who have been doing really good and awesome job. In fact, I'm still having this one. Thank God मैले एक दिन अगाडि किने. So yeah, you were talking about your story. Yeah, I'm sorry. हजुर त्यही हो जस्तै अब मिङमा भयो हैन साथीहरुले चाहिँ मलाई मटन भनेर चिन्छ त्यसको चाहिँ छुट्टै स्टोरी छ अनि अलि फनी छ अनि मेरो चाहिँ जस्तै हामी कहाँ थियो भन्दाखेरि म चाहिँ जस्तै के बोलाउन चाहन्छु आफुलाई भनेर त्यो थियो हैन अनि जस्तै म चाहिँ आफुलाई के भन्छु भन्दा म बरिस्टा नै हो हैन पहिले चाहिँ म लाते आर्टमा अलि बढी फोकस थिए लाते आर्टिस्ट हुन चाहन्थे हैन त्यसबाहेक अरु थाहा थिएन लाते आर्टमै धेरै त्यो छ भन्ने सोच्थे हैन तर पछि चाहिँ पर्सेप्सन चेन्ज भयो अलिअलि हैन पर्सेप्सन चेन्ज हुँदै जाँदा जस्तै कसरी भयो भन्दाखेरि अभियसली स्पेशलिटीमा इन्ट्रोड्युस हुँदै गयो स्पेशलिटीमा इन्ट्रोड्युस हुँदाखेरि चाहिँ लाते आर्ट चाहिँ स्पेशलिटी कफीको पार्ट नै हैन रहेछ भन्ने थाहा भयो के लाते आर्ट इज जस्ट समथिङ which is the top of in your cup के मतलब त्यो कप माथि मात्र छ के त्यो चाहिँ एउटा डिस्प्ले गर्ने तरिका मात्रै हो के हजुरले जस्तै मतलब सबभन्दा पहिला आँखाले खानुहुन्छ भन्ने कुरा हुन्छ नि त्यो हो तर आँखाले खाँदाखेरि राम्रो भयो तर हजुरले अब फेरि के अरे सिप लिनुहुन्छ अनि त्यो मिठो नै छैन भने इट डजन्ट मेक सेन्स के हैन त्यो केही फाइदा नै भएन के त्यसको अनि त्यही भएर त्यसपछि चाहिँ फेरि लाते आर्टबाट अलिकति हल्का ब्रेक लिएर म चाहिँ उसमा स्पेशलिटी कफीमा हल्का फोकस गर्दै गएँ हैन अनि म चाहिँ आफुलाई जस्तै कम्प्लिट ब्रुवर पनि अलि राम्ररी मान्दैन हैन किनकि ब्रुवरको लागि पनि धेरै वास्ट छ हैन बारिस्टामा पनि अब एस्प्रेसो ब्रुइङ नै धेरै वास्ट छ हैन जस्तै सिम्पली हामीले अब रेशियोमा मात्रै बुझिरा हुन्छौं हैन तर त्यो रेशियोमा मात्रै जाँदैन टिडीएसमा जान्छ सल्युबल्समा जान्छ अनि त्यसपछि हजुरको के रे ब्रुइङ चार्टमा जान्छ हैन अनि रेफ्र्याक्टोमिटर इज वान अफ द थिङ हैन धेरै कुराहरु छ के हैन अनि पीएच को कुरा हुन्छ अनि कति कुराहरु त जस्तै हाम्रो रिसोर्सेसले नै भ्याउँदैन के हैन अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो कुराहरु एक्सप्लोर गरिरहेको छु हैन म चाहिँ सकेसम्म ट्राई गरिरहेको छु कि अब सक्दो नलेज गेन गरौँ हैन अनि इन फ्युचर
नेपालमा राम्रो हुन्छ भने हैन म चाहिँ के अरे मेरो पहिला चाहिँ मेरो अल्टिमेट टार्गेट एउटा वर्ल्ड लाते आर्ट च्याम्पियनशिप थियो हैन अहिले त्यो मात्रै नभएर चाहिँ म वर्ल्ड लाते आर्ट च्याम्पियन प्लस वर्ल्ड बरिस्टा च्याम्पियन पनि हुन चाहन्छु हैन त्यो चाहिँ मेरो दुईटा टार्गेट हो हैन यो चाहिँ कतिपय बरिस्टाहरूले यही चाहनुहुन्छ हैन कतिपय बरिस्टाहरूसँग धेरै जस्तो बरिस्टाहरूले जस्तै यो चाहिँ ड्रिम नै हो के उहाँहरूको लागि अनि तर त्यो ड्रिम कसरी एचिभ गर्ने भन्ने कुरा हो कि अनि त्यसको लागि चाहिँ अब जस्तै सबभन्दा पहिला त हजुरहरूले स्टेप बाई स्टेप एउटा प्लानिङ गर्नु पर्यो कि होइन स्टेप बाई स्टेप प्लानिङ गरेर हजुरहरूले आफ्नो प्रायोरिटी छुट्याउनु पर्यो कि जस्तो कि अब एएससीमा हाम्रो एकाडेमीमा चाहिँ रोस्टिङ पनि छ ब्रुइङ पनि छ धेरै कुराहरू छ होइन तर म धेरै सबै कुराहरू त्यो स्टार्ट गर्दै गयो भने जस्तै सबै कुराहरू मैले त्यो गर्दै गयो भने म चाहिँ मेरो मेन पार्ट के हो भन्ने नै सिक्न पाउँदैन के जस्तै कि मैले एउटा कुरालाई फोकस गर्ने ठाउँमा मैले चारवटा कुरालाई फोकस गरेर हुन्छु भने मैले आफ्नो टाइम डिभाइड गरिरहेको छु कि आफ्नो त्यो सबै उसको लागि चाहिँ मैले एउटा कुरालाई मात्रै फोकस गरेर गर्छु भने मैले त्यसलाई कम्प्लिटली बुझ्न सक्छु के होइन जस्तै कि अब मान्नु कि म ब्रुइङ पनि गर्छु म बरिस्टा नि हुन्छु म रोस्टिङ नि गर्छु भन्यो भने फेरि मलाई चाहिँ दिमागमा तीनटा कुरा खेलाइरहेको हुन्छ के त्यो भन्दा पनि बरु मैले रोस्टिङलाई चाहिँ साइडमा राखेर ब्रुइङ र बारिस्टा भनेको चाहिँ अलमोस्ट सिमिलर हो के त्यसमा चाहिँ जस्तै ब्रुइङमा फोकस गर्ने हो कि दुईटैमा एस्प्रेसो ब्रुइङ र फोर ओभर्समा स्पेसलिटी कफी ब्रुइङ होइन अनि त्यसमा चाहिँ मैले ब्रुइङमा फोकस गर्न पाउँछु कि मेन चाहिँ अनि त्यसले गर्दा म एज अ बरिस्टा नै त्यो अगाडि बढ्न खोजिरहेको छु कि नट एज अ रोस्टर नट एज अ के अरे फार्मरको उसमा होइन त्यो चाहिँ अब पछि पछि बिस्तारै बिस्तारै अब एउटा स्टेप बाई स्टेप एउटा नलेज गेन गर्दै गएर अगाडि जाँदा नि पछि पछि फर यु लाइक पहिला सुरु तपाईँ चाहिँ एउटा तपाईँको जर्नी फ्रम अ नर्मल बरिस्टा टु स्पेशलिटी कफी how would you define that and how much improvement तपाईँले आफूमा देख्ने कि it's been 1.5 years but then still we see a lot of things जे भइसकेको you know protocols हुन्छ and the best part of specialty coffee is that छ्याप्प लाएर यति धेरै knowledge आउँछ कि you will feel like okay fine कहाँ थिए and then कहाँ आयो भन्ने खालको हुन्छ when you're talking about specialty coffee को बारेमा so how would you define your journey चाहिँ जर्नी चाहिँ कस्तो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन हाम्रो न्यू बारिस्टर्सहरू छ होइन उहाँहरूको लागि के छ भन्दाखेरि चाहिँ जस्तै स्पेसलिटी इज अ डिफ्रेन्ट वर्ल्ड के त्यो नर्मल क्याफेमा गएर हामीले कफी बनायो लाते आर्ट बनायो एस्प्रेसो बनायो त्यति मात्र होइन के स्पेसलिटी इज अ डिफ्रेन्ट वर्ल्ड के अनि त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ आफूले चाहिँ के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ दिस इज डिफ्रेन्ट वर्ल्ड दिस इज के अरे साइन्स होइन हामीले चाहिँ कति कुराहरू चाहिँ हामीले छोड्नुपर्छ क्या जस्तो कि मलाई कति गाह्रो भएको थियो कि सुरुमा मलाई एकदम थाहा छ कि केही कुराहरू मैले अन्डरस्ट्यान्ड गर्नको लागि मैले कति गाली खाएँ कि एउटै कुरा घरि रिपिट गरिराख्नु पर्थ्यो कि दाइले मलाई होइन अनि मैले कति गाली खाएँ कि किन भन्दाखेरि चाहिँ अब म चाहिँ पहिला एकदमै लाते आर्टिस्ट भएर नै फोकस गरिरहेको हुन्थेँ लाते आर्टिस्ट भएर नै त्यो सोचिरहेको हुन्थेँ होइन अनि कफीको उसमा आइसकेपछि चाहिँ फेरि एउटा कुरा दाइले भन्दाखेरि अथवा जस्तै केही कुराहरू त्यो बुझ्ने ट्राई गर्दाखेरि यो त यस्तो हुनुपर्ने होइन र यो त यस्तो होइन र भन्ने जुन हाम्रो कन्सेप्सन छ कि होइन हाम्रो नेपाली कम्युनिटीमा कन्सेप्सन्स धेरै चल्छ कि एज्युम्सन्स धेरै चल्छ कि होइन त्यो कन्सेप्सन चाहिँ हामीले फेरि लड्न खोज्ने कि हामी होइन अनि त्यसले गर्दाखेरि हामीले अन्डरस्ट्यान्ड गर्न ट्राई नगर्ने कि फर्स्टमा चाहिँ इफ के त्यो ट्राई गर्नु भन्दाखेरि चाहिँ इट डजन्ट मेक सेन्स भने होइन त्यो ट्राई नगर्नु इफ इट मेक्स सेन्स त्यसलाई ट्राई गर्नु के होइन पहिला अन्डरस्ट्यान्ड गर्ने ट्राई गर्नु के अन्डरस्ट्यान्ड गर्नु होइन जस्तै अब सिम्पली उसमा चाहिँ अन्डर एक्सट्र्याक्ट ओभर एक्सट्र्याक्ट अथवा जस्तै 30 सेकेन्ड्समा 30 त्यो एमएल किन गरिन्छ वाट इज क्यालिब्रेसन होइन त्यो अन्डरस्ट्यान्ड गर्न ट्राई गर्नुहोस् कि होइन जस्तो कि अब के छ भन्दाखेरि कति ठाउँमा भेट्टाएँ कि एस्प्रेसोको त्यो फ्लेभर नोट्स चाहिँ सबैको सेम नै हुन्छ भनेर भेट्टाएँ कि होइन जहिले पनि त्यसमा के अरे क्यारामेल हुन्छ भन्ने भेट्टाएँ कि होइन उसको जुन क्रामा हुन्छ नि त्यो क्रामा चाहिँ क्यारामेल नोट्स आउँछ भन्ने भेट्टाएँ कि द्याट इज नट ट्रु नि त त्यो मात्रै भन्ने होइन नि त त्यो वान अफ द पार्ट हो होइन त्यो हुनसक्छ नहुने होइन
Okay, we got stuck again. हेलो हजुर sorry we got stuck again फेरि कस्तो मजा आइरहेको थियो कस्तो बिचमा इन्टरनेटले डाटा विक भयो जस्तो छ मेरो अहिले ठिक छ हैन अहिले भइरहेछ ठिक छ हेलो केही छैन हजुर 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 अनि त्यही यो सुरुमा चाहिँ के अरे अन्डरस्ट्यान्ड गर्नु पर्यो कि जस्तो यो एज्युम्सन्समा नगएर होइन इफ समबडी इज सेइङ यु कि अब यस्तो गरेपछि यस्तो हुन्छ भने होइन उहाँले चाहिँ रिजनिङ गर्नु कि होइन जस्तो कि अब त्यो किन हुन्छ त नि होइन त्यसको पछाडिको कारण के हो होइन इट माइट बी राइट इट माइट बी रङ होइन राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ तर कसरी थाहा गर्ने त्यो चाहिँ अन्डरस्ट्यान्डिङले हो क्या होइन आफै प्र्याक्टिस गर्ने हो क्या प्र्याक्टिस गर्ने अन्डरस्ट्यान्ड गर्ने अनि त्यसले नै हजुरलाई भन्छ इज इट राइट अर इट इज रङ भनेर होइन इफ इट्स राइट हजुरले त्यो कन्टिन्यू गर्दा हुन्छ जस्तै अब हिजोकै एउटा केसमा के थियो भन्दाखेरि हाम्रो त्यो च्यानलिङको कुरा चलिरहेको थियो होइन कतिपय कुराहरू चाहिँ राइट पनि भन्न मिल्दैन रङ पनि भन्न मिल्दैन के त्यो डिबेटेबल कुरा हो कि च्यानलिङको भनेको होइन अनि त्यो चाहिँ अन्डरस्ट्यान्डिङमा मात्रै भर पर्छ कि स्पेसल्टी कफी साइन्स भनेको टोटली अन्डरस्ट्यान्डिङको कुरा हो कि हजुरले कसैले भनेको भरमा अथवा जस्तो कि त्यो यस्तो हुँदो रहेछ भनेर मात्रै नहुँदो रहेछ के यु निड टु अन्डरस्ट्यान्ड द्याट के अनि त्यही भएर जस्तो कि अब च्यानलिङकै कुरा गर्दाखेरि चाहिँ डिबेटेबल कुरा हो होइन डिबेटेबल कसरी भन्दाखेरि सबै कफीमा च्यानलिङ गर्नै पर्छ भन्ने छैन त्यो प्रि इन्फ्युज गर्नै पर्छ भन्ने छैन प्रि इन्फ्युजन के को लागि भनेर होइन अनि जस्तो कि वान अफ द मेजर पार्ट चाहिँ प्रि इन्फ्युजन भनेको च्यानलिङको प्रिभेन्ट गर्नको लागि जस्तो कि प्रि इन्फ्युज गरेपछि के हुन्छ भन्दाखेरि फर्स्टमा अब जस्ट 1 सेकेन्डको लागि चाहिँ पानी ड्रप हुन्छ त्यसपछि 3 सेकेन्ड्स 4 सेकेन्ड चाहिँ पज लिन्छ अनि फेरि वाटर स्टार्ट हुन्छ होइन त्यो चाहिँ अब के को लागि भन्दाखेरि चाहिँ त्यसले कफी बेडलाई पहिला मजाले भिजाइदिन्छ त्यसले भिजाएर फेरि सब कफीहरू एकअर्कासँग बाइन्ड अप हुन्छ बाइन्ड अप गरेर त्यसको बिचमा कुनै क्र्याक्सहरू छ भने त्यो चाहिँ पोर्सहरू चाहिँ भोर्रिन्छ के अनि त्यो भोरेर फेरि पानीहरू आउन थाल्यो भने त्यसले चाहिँ इक्वली एक्सट्र्याक्ट गर्न थाल्छ भनेर चाहिँ त्यो प्रि इन्फ्युजन कन्सेप्ट चाहिँ त्यो हो कि वान अफ द कन्सेप्ट चाहिँ होइन तर त्यो एभ्री कफीको लागि त राम्रो हुँदैन नि त इच एन्ड एभ्री कफीको लागि त्यो सुटेबल छैन नि त होइन प्लस अब जस्तै हजुरले डिस्ट्रिब्युसन टुल युज गरिराख्नु भएको छ भने डिस्ट्रिब्युटर युज गर्नुभएको छ भने फर्मली हजुरले त्यो ट्याम्पिङ गरिराख्नु भएको छ भने अन द टपिक अफ डिस्ट्रिब्युसन टुल कतिपय मान्छेहरूलाई चाहिँ डिस्ट्रिब्युटर के को लागि युज गरिन्छ अनि कस्तो खालको डिस्ट्रिब्युटर युज गर्ने बिकज मोस्ट अफ द पिपल दे डु नट नो एक्चुअली डिस्ट्रिब्युटर भने के हो भन्ने कुराहरू चाहिँ अनि कतिपयलाई डिस्ट्रिब्युटर कसरी युज गरिन्छ भन्ने चिजहरू एन्ड देयर लट अफ डिफ्रेन्ट सेप डिफ्रेन्ट साइजेसको एन्ड डिफ्रेन्ट फङ्सन हुन्छ नि तरिकाको डिस्ट्रिब्युटर्सहरू हुन्छ सो कुड यु एक्सप्लेन अबाउट द डिस्ट्रिब्युटरको बारेमा हल्का डिस्ट्रिब्युसन गर्ने चाहिँ अब सिम्पली बुझ्नु पर्दा चाहिँ डिस्ट्रिब्युसन के को लागि भन्दाखेरि चाहिँ त्यो कफीलाई चाहिँ इक्वली हामीले डिस्ट्रिब्युट गर्ने हो कि अल ओभर द पोटा फिल्टर के होइन पोटा फिल्टरमा इक्वली डिस्ट्रिब्युट गर्ने जब चाहिँ ग्राइन्डरले चाहिँ त्यो उसमा बास्केटमा कफी फाल्छ ग्राइन्ड गरेर होइन पोटा फिल्टर बास्केटमा त्यो चाहिँ इक्वली त्यो डिस्ट्रिब्युट भएको हुँदैन कि कुनै ठाउँमा चाहिँ अलिक बढी हुन्छ कुनै ठाउँमा अलिक कम हुन्छ कि होइन जस्तै कुनै ठाउँमा अलिकति डेन्स भएर बसिरहेको हुन्छ कुनै ठाउँमा चाहिँ एकदमै लाइटली फर्मली भएर बसिरहेको हुन्छ कि डिस्ट्रिब्युट गर्ने रिजन चाहिँ इक्वल होस् के अल ओभर द त्यो पोटा फिल्टर होइन जताततै इक्वली त्यो डिस्ट्रिब्युट होस् भनेर त्यसको लागि हो कि किनकि अब हामीले पछि पोटा फिल्टरलाई उसमा ग्रुपहरूमा अट्याच गरेर हामीले वाटर रन गर्दाखेरि त्यो अब जहाँ चाहिँ डेन्स छ त्यहाँबाट पानी अलिक कम बग्छ अनि जहाँ चाहिँ अलिकति लो डेन्स छ त्यहाँबाट चाहिँ बढी पानी बग्छ त्यसले गर्दाखेरि चाहिँ अनइभन एक्सट्र्याक्सन हुने हो कि अनि डिस्ट्रिब्युसन चाहिँ मेनली त्यसको लागि गरिन्छ होइन अनि अब डिस्ट्रिब्युसन टुलको उसमा आउँदाखेरि चाहिँ होइन डिस्ट्रिब्युसन टुलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केटमा धेरै डिस्ट्रिब्युसन टुल्सहरू छ के होइन जस्तै कि अब पाइनियर भनेको त हाम्रो सासासेस्टिकको ओनाको भयो होइन त्यो चाहिँ पाइनियर हो अरू सबै होइन त्यो चाइनिज भयो अनि मोटाको यताउता धेरै कम्पनीजहरू छ त्यो चाहिँ सबै नक अफ छ कि होइन तर नक अफमा पनि अब हजुरको कुनै राम्रो क्वालिटीको छ कुनै चाहिँ नराम्रो क्वालिटीको छ होइन डिस्ट्रिब्युसन टुल्समा पनि कतिपय के अरे डिफेक्ट्सहरू छ होइन तर त्यसलाई कसरी ट्याकल गर्ने त्यो चाहिँ हामीले प्र्याक्टिस गरेर अन्डरस्ट्यान्ड गरेर मात्रै बुझ्न सकिन्छ कि जस्तै अब डुप्लिकेट उसको चाहिँ के छ भन्दाखेरि चाहिँ होइन डुप्लिकेट डिस्ट्रिब्युसन टुलको चाहिँ के हेरेछु मैले भन्दाखेरि जुन चाहिँ हाम्रो चाइनिज डिस्ट्रिब्युटर आउँछ होइन डिस्ट्रिब्युसन टुल त्यसको चाहिँ जुन हजुरको ब्लेड्स भन्छु म अहिले चाहिँ त्यो ब्लेड्सको जुन डेप्थ हुन्छ नि त्यो चाहिँ अलिक कम हुन्छ के
डेप्थ कम हुनाले गर्दा त्यसले चाहिँ सर्फेसमा मात्रै त्यसलाई हल्का त्यो शाइनी मात्रै बनाइदिन्छ कि प्लेन मात्रै बनाइदिन्छ कि भित्रबाट चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्न पाउँदैन के त्यसको चाहिँ डेप्थ कम भएर हैन जुन हाम्रो ओरिजिनल डिस्ट्रिब्युसन टुल हुन्छ अथवा जस्तै कि हाई क्वालिटीको राम्रो क्वालिटीको कुनै कम्पनीको डिस्ट्रिब्युसन टुलहरू हुन्छ त्यो चाहिँ अलिकति त्यसको डेप्थ चाहिँ अलिकति बढी हुन्छ के हैन अनि त्यसले गर्दाखेरि कफी प्याडमा भित्रसम्म मजाले जान्छ अनि राम्ररी डिस्ट्रिब्युट गर्न सक्छ कि त्यसले तर डिस्ट्रिब्युसन टुलको अब डिफेक्टहरू पनि छ हैन त्यो डिफेक्टहरू चाहिँ अब कस्तो छ भन्दाखेरि जुन भोल्युम 1 डिस्ट्रिब्युसन टुल थियो त्यसले चाहिँ हजुरको अलिकति कफी खान्थ्यो इन सेन्स कि त्यसमा टाँसिन्थ्यो के अनि टाँसेर हजुरको चाहिँ फेरि क्यालिब्रेट गर्दाखेरि त्यो डोज चाहिँ अलिकति घट्थ्यो के हैन अनि त्यो चाहिँ अब माइनर डिफेक्ट्सहरू हो हैन त्यसलाई चाहिँ के अरे अलिकति बढी डोज हालेर पनि हामीले त्यो ट्याकल गर्न सकिन्छ हैन तर मेन चाहिँ डिस्ट्रिब्युसन किन गर्ने डिस्ट्रिब्युसन टुल किन युज गर्ने त्यो चाहिँ बुझ्न जरुरी हुन्छ के जस्तै मैले के प्रिफर गर्छु भन्दाखेरि मैले डिस्ट्रिब्युसन टुल भन्दा पनि हातले नै डिस्ट्रिब्युट गर्न प्रिफर गर्छु के हैन तर त्यसले बास्केट साइजले पनि फरक पार्छ इफ बास्केट साइज हजुरको 20 ग्राम्सको छ अनि हजुरले 16 अरु 18 ग्राम युज गरिराख्नु भएको छ भने त्यसमा चाहिँ डिस्ट्रिब्युसन टुल नै युज गर्नुपर्ने हुन्छ किनकि हातले डिस्ट्रिब्युट गर्न भ्याउँदैन त्यो चाहिँ हैन अनि त्यसले गर्दाखेरि धेरै फ्याक्टर्सहरू छ के त्यो चाहिँ सबै कुरा लास्टमा आएर अन्डरस्ट्यान्डिङमै आउँछ के That's right. And like according to this one, since you said yeah, हातले पनि गर्न मिल्छ हैन, but also I would like to ask Bhupal, के अरे कतिपय ठाउँमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ट्याम्परलाई घुमाइदिने काम गर्छौँ and they believe it works as a distributor को टुल जस्तै गर्ने काम गर्छ. So people believe that the flat बनाउने मात्रै त हो नि भन्ने हिसाबले चाहिँ they use the tamper and tamperलाई रोटेट गरिदिने कामहरू गर्छ. Mostly people use the palm tamperहरू हुन्छ नि त्यसलाई नै रोटेट गरेर गरिदिने कामहरू. So त्यस्तै खालको छ. So what could you explain the differences between is it the right process or is it the wrong process? Can distributor को आफ्नै छुट्टै characteristics हुन्छ, that is why distributor is used, right? So what do you want to talk about this one? किनकि most of the people they practice regular tamper लाई नै घुमाइदिएपछि डिस्ट्रिब्युटरको कामहरू गर्छ भन्ने हिसाबले चाहिँ सोचिरहन्छ. ए हजुर हजुर त्यसको उसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हैन जस्तै अब फर्स्टमा त म त्यो उसमा नै जान्छु हैन त्यो प्रपरली डिस्ट्रिब्युट गर्न सक्दैन के ट्याम्परले चाहिँ प्रपरली डिस्ट्रिब्युट गर्न सक्दैन जस्तै अब के छ भन्दाखेरि ट्याम्प मात्रै गरेर एकचोटी हामीले ट्याम्प गरिसकेपछि त्यसलाई डिस्ट्रिब्युट गर्न मिल्दैन के किनकि जुन कफी त्यहाँ छ पोर्टा फिल्टरमा पहिलेदेखि त्यो चाहिँ अब मैले अघि नै भने थिएँ ग्राइन्डरले ग्राइन्ड गरेर जब पोर्टा फिल्टरमा कफी फाल्छ अथवा हामीले पोर्टा फिल्टरमा कफी झार्छौँ त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुनै साइडमा अलिकति डेन्स हुन्छ कुनै साइडमा चाहिँ अलिकति लाइट हुन्छ के हैन अनि त्यसलाई हामीले ट्याम्प गरिदिसकेपछि चाहिँ डेन्स साइडलाई नै हामीले कम्प्रेस गरिरहेछौँ अनि लाइट साइडलाई पनि हामीले कम्प्रेस गरिरहेछौँ के त्यो सर्फेसमा हेर्दाखेरि चाहिँ इक्वल देखिन्छ हैन तर चाहिँ त्यो भित्रबाट चाहिँ हुँदैन के पार्टिकल साइजमा चाहिँ त्यो हुँदैन के हैन अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुनै साइडमा चाहिँ अलिकति डेन्स हुन्छ हैन कुनै साइडमा चाहिँ एकदम लाइट हुन्छ के हैन अनि त्यसलाई चाहिँ अब ट्याम्परले ट्याम्प गरे एकचोटि ट्याम्प गरिसकेपछि त्यसलाई चाहिँ हामीले त्यो के अरे त्यो डिस्ट्रिब्युट भयो भन्न मिल्दैन के बट हामीले ट्याम्परबाट पनि डिस्ट्रिब्युट गर्न सकिन्छ के त्यो चाहिँ कसरी भन्दाखेरि अब प्र्याक्टिकली नट अलवेज पोसिबल हैन त्यो चाहिँ अलिकति गाह्रो नै हुन्छ जस्तै बरिस्टा हस्टलको जुन हाम्रो के अरे म्याथ्यू हुनुहुन्छ हैन उहाँले चाहिँ आफ्नो वर्ल्ड बरिस्टा च्याम्पियनशिपको उसमा रुटिनमा प्र्याक्टिस गर्नुभएको थियो कि ट्याम्प पोर्टा फिल्टरलाई ट्याम्प गर्नुभन्दा अगाडि उहाँले ट्याम्पर राखेर ट्याम्पर फर्मली यति राख्नुभयो राखेर ट्याम्परलाई मजाले घुमाइदिनु भयो कि नट यसरी बट त्यसलाई माथिबाट समातेर पुरै घुमाइदिनु भयो कि मजाले घुमाइदिनु भयो कि त्यसले गर्दाखेरि चाहिँ त्यो कफी बेडलाई चाहिँ चलायो कि त्यसले पुरै त्यो चाहिँ वान अफ द त्यसले पनि हामीले प्र्याक्टिस गर्न सक्छौँ होइन डिस्ट्रिब्युट गर्नलाई तर त्यसले एभ्री टाइम हजुरलाई एउटा कन्सिस्टेन्ट बेड दिन्छ भन्ने चाहिँ त्यो ग्यारेन्टी हुँदैन के त्यो जस्ट अलिकति बेटर अप्सन चाहिँ डाइरेक्ट ट्याम्प गर्नुभन्दा त्यसलाई अलिकति चलाएर ट्याम्परले ट्याम्प गर्न चाहिँ अलिकति बेटर अप्सन चाहिँ हुन्छ होइन तर त्यो डिस्ट्रिब्युसन टुल युज गरे जस्तो अथवा हातले नै हजुरले डिस्ट्रिब्युट गरे जस्तो चाहिँ अलि हुँदैन त्यो सिंगल हेड पोर्टा फिल्टरको लागि चाहिँ राम्रो काम गर्न सक्छ तर सिंगल स्पाउट पोर्टा फिल्टरमा Great. So those people who are beginner barista, yes, people, if you guys have any cross questions to Bhupal, please do ask us as well. I'm waiting if somebody has any cross questions or saying, because we're gonna talk Bhupal since you are already in specialty coffee and mostly I'm as a specialty coffee ko bare mein kura harcha anti anusako classes ko bare ma brewing ko bare ma sab cheez ko bare ma ni kura harcha because you are into that kind of doing and I would like to start again with एउटा कुरा चाहिँ कतिपय मान्छेलाई specialty coffee भनेर चाहिँ
थाहा नै हुँदैन. So how do you define specialty coffee भने के हो? And why is it important for any of the barista, or it's not, it's up to you, होइन? Is it important हजुर or हजुर it's not important to learn the specialty coffee? स्पेशलिटी कफी फर्स्टमा त स्पेशलिटी कफी के हो भन्ने म जान्छु है. अनि त्यसपछि चाहिँ फेरि त्यो लर्न गर्ने अनि नगर्ने त्यो चाहिँ कसरी त्यो बुझ्ने त्यसमा चाहिँ म सेकेन्डली जान्छु है. फर्स्टमा चाहिँ म के अरे स्पेशलिटी कफी के हो भनेर भन्छु है. स्पेशलिटी कफी चाहिँ हजुरको के हो भन्दाखेरि चाहिँ जस्तै अब सिम्पली उसमा बुझ्दाखेरि क्युरेटर्सहरू हुन्छ होइन, क्युरेटर्सहरू हुन्छ, कपर्सहरू हुन्छ होइन. उहाँले चाहिँ उहाँहरूको जस्तै 3टा डिफ्रेन्ट ग्रुप्सले हजुरको एउटा कफीलाई 80+ स्कोर दिन्छ भने त्यसलाई चाहिँ स्पेशलिटी काउन्ट गर्न सकिन्छ होइन. तर त्यसको लागि पनि धेरै कुराहरू हुन्छ भित्रमा होइन. जस्तै अब त्यो 300 ग्रामको 400 ग्रामको स्याम्पल प्याक हुन्छ होइन. स्याम्पल बिनमा चाहिँ हजुरको डिफेक्ट्सहरू हुनु भएन होइन. मेजर माइनर डिफेक्ट्सहरू हुन्छ त्यसमा धेरै कुराहरू होइन. त्यो डिफेक्ट्सहरू हुनु भएन. अनि त्यसपछि चाहिँ फेरि अब कपिङ गर्दाखेरि त्यसमा के डिफेक्ट्सहरू आउनु भएन. अनि जुन कफीले चाहिँ 80+ स्कोर गर्छ त्यो चाहिँ हजुरको स्पेशलिटी कफी भनेर क्लेम गरिन्छ होइन. तर त्यति मात्रै हुँदैन. जस्तै स्पेशलिटी कफीमा पनि हजुरको डिफ्रेन्ट कुराहरू हुन्छ होइन. स्पेशलिटी कफी त भइसक्यो होइन, तर त्यसलाई ब्रु कसरी गर्ने भन्ने कुरा हुन्छ क्या. अनि जस्तै अब हजुर स्पेशलिटी कफी ब्रु कसरी गर्ने प्लस अब त्यो के को लागि स्पेशलिटी कफी बनाइरहेको त्यसले पनि फरक पार्छ क्या. जस्तै स्पेशलिटी कफी मैले चाहिँ अब कुनै कफी बनाएँ मैले कफी प्रड्युस गर्नुभन्दा अगाडि नै मैले त्यसको लागि त्यो के को लागि प्रड्युस गरिरहेको छु भन्ने कुराहरू हुन्छ क्या. जस्तै अब म त्यसलाई पोर ओभर्सको लागि गरिरहेको छु कि म त्यसलाई अब एस्प्रेसो ब्रुइङको लागि गरिरहेको छु कि अथवा अरू कुन उसको लागि गरिरहेको छु होइन. त्यो चाहिँ पहिला नै छुट्याउनु पर्ने हुन्छ क्या. जस्तै अब इफ मैले एस्प्रेसोसको लागि गरिरहेको छु भने त्यसलाई छुट्टै तरिकाले त्यो प्रड्युस गर्नु पर्यो, छुट्टै तरिकाले त्यसलाई ग्रेडिङ गर्नु पर्यो अनि छुट्टै तरिकाले त्यसलाई हामीले रोस्ट गर्नुपर्ने हुन्छ क्या. एस्प्रेसोको लागि र पोर ओभर्सको लागि डिफ्रेन्ट हुन्छ कि अलिकति होइन. अनि स्पेशलिटी कफीलाई चाहिँ जस्तै अब टोटली कसरी भन्ने भन्दाखेरि जस्तै कि अब मेनली चाहिँ हामी फ्लेभर्समा नै जान्छौँ स्पेशलिटी कफीमा होइन. अब म चाहिँ फ्लेभर्समा अझै पनि त्यति स्ट्रङ चाहिँ छैन होइन. मैले सेन्सरी क्लास अहिलेसम्म लिन पाएको छैन होइन. अनि हजुर हजुर ओल्ड फ्याक्ट्री चाहिँ कस्तो भन्दाखेरि ओल्ड फ्याक्ट्री चाहिँ हाम्रो एक्चुअलमा टाउको यहाँ घाँटीभन्दा अलिकति माथि यहाँ पछाडिपट्टि हुँदो रहेछ क्या. जुन हाम्रो नोजबाट सिधै नोज र यो माउथको भित्रबाट कनेक्ट भएर यहाँ जान्छ क्या होइन. त्यो चाहिँ अब के अरे सेन्सरीमा चाहिँ हामीले अलिकति बुझ्न सक्छौँ होइन. अनि स्पेशलिटी उसमा चाहिँ जस्तै फ्लेभर्समा ओल्ड फ्याक्ट्रीलाई चाहिँ स्ट्रङ बनाउने कुरा आउँछ क्या. तर चाहिँ अब जस्तै सेन्सरी क्लासहरू चाहिँ अलि छैन नेपालमा होइन. अहिलेसम्म हामीसँग पनि छैन, एनसिएमा पनि छैन रहेछ होइन, प्लस अरू उस पनि छैन रहेछ होइन. म चाहिँ सेन्सरी क्लास पनि लिने सोचिरहेको थिएँ होइन. तर ठिकै छ फ्युचरमा त्यो गरौँला होइन. अनि स्पेशलिटी कफीमा चाहिँ मेन चाहिँ हजुरले कस्तो फ्लेभर क्रिएट गर्न चाहनुहुन्छ होइन. हजुरलाई त्यो बिन्सकै ओरिजिनल फ्लेभर चाहियो कि हजुरले त्यसलाई अलिकति एल्टर गर्न चाहनुहुन्छ होइन. जस्तै कि प्रोसेसिङ टेक्निक्स धेरै छ. अब नर्मली वेट प्रोसेस अथवा नेचुरल प्रोसेसमा गयो भने हामीले जुन बिनको जुन ओरिजिनल फ्लेभर्स छ त्यसलाई नै हामीले अलिकति त्यो एनहान्स गर्ने हो. वेट प्रोसेसमा गयो भने चाहिँ त्यसमा अलिकति एसिडिटी इन्क्रिज हुने हो. नेचुरलमा गयो भने अलिकति स्विटनेस इन्क्रिज हुने हो. त्यो चाहिँ नर्मल कुरा भयो होइन. त्यसबाहेक चाहिँ अब हनी प्रोसेसहरू भयो, फर्मेन्टेसन एउटा चाहिँ एड गर्न सकिन्छ बिचमा होइन. त्यसले गर्दाखेरि चाहिँ बिनको जुन ओरिजिनल फ्लेभर छ त्यसलाई चाहिँ अलिकति एल्टर गर्न मिल्छ क्या. त्यसमा चाहिँ फ्लेभर एड गर्ने अथवा त्यसलाई फ्लेभर चेन्ज गर्न मिल्छ क्या होइन. अनि त्यो भनेको चाहिँ अब बिनको क्वालिटी इम्प्रुभ गर्नको लागि हो. इफ हजुरले फर्मेन्ट गर्दाखेरि बिनको क्वालिटी अलिकति नराम्रो आइरहेछ भने चाहिँ हजुरले त्यो फर्मेन्टेसन नगर्दा पनि हुन्छ होइन. इफ हजुरले त्यो प्रोसेस हनी प्रोसेसमा हजुरको बिन्स राम्रो आउँछ भने हजुरले हनी प्रोसेस मात्रै युज गर्नुहोस्. इफ हजुरले फर्मेन्टेसन प्लस हनी गर्नुहुन्छ भने अनि त्यसले पनि राम्रो आउँछ भने दुइटै पनि युज गर्न सकिन्छ होइन. तर त्यो चाहिँ अलिकति भास्ट नै भयो. स्पेशलिटी कफी बनाउनको लागि धेरै कुराहरूको हात हुन्छ. फर्स्टमा चाहिँ अब हामीले फार्म लेभलमा नै जानुपर्छ. फार्म लेभलमा गएर जस्तै अब त्यो बिनलाई रोप्नेदेखि लिएर बिनलाई हार्भेस्ट गर्नेसम्म होइन धेरै कुराहरूको हात हुन्छ त्यसमा होइन. अनि जस्तै अब त्यसमा तपाईँले अहिले प्रोसेसिङको बारेमा are you involved in processing as well? म कम्प्लिटली प्रोसेसिङमा इन्भल्भ चाहिँ छैन. म चाहिँ प्रोसेसिङ स्टडी गरिरहेको छु अहिले होइन. जे जति रिसोर्सेस छ म त्यसमा स्टडी गरिरहेको छु. जस्तै अब
एज बिङ अ बरिस्टा मलाई प्रोसेसिङको बारेमा पनि अलिअलि थाहा हुनुपर्छ होइन। जस्तै अब कुनै कफीको पोटेन्सियल बेस्ट केमा छ भन्नुको लागि त्यो कफी कसरी आयो भन्ने थाहा हुनुपर्छ कि इफ यु आर ए बरिस्टा इफ यु अनि इफ यु एन्ड यु डोन्ट नो अबाउट यो कफी यु नट ए बरिस्टा के होइन। अनि यु सुड नो अबाउट यो कफी के त्यही भएर चाहिँ त्यो प्रोसेसिङ जस्तै अब हनी प्रोसेस भयो फर्मेन्टेसनको कुराहरू भयो त्यो सबै कुराहरू चाहिँ फार्म लेभलमा मात्रै नभएर एउटा बरिस्टालाई नै थाहा हुनुपर्छ कि किनकि अब जस्तो यो बरिस्टालाई थाहा नै छैन भने उसले त्यो कफीको बेस्ट पोटेन्सियल कसरी निकाल्न सक्छ कि अल्दो हजुरको के अरे 90% काम चाहिँ फार्म लेभलमा प्रोसेसिङमा अनि रोस्टरहरूले गर्ने हो 10% मात्रै बरिस्टाको हातमा हुन्छ। तर 10% नै बिगारिदियो भने त्यो केही मतलबै भएन कि त्यसको त हजुरले त्यो कफी नै वेस्ट गर्नुभयो कि त्यस्तो हुन्छ कि। अनि त्यही भएर लर्निङ एन्ड अन्डरस्ट्यान्डिङ इज द बेस्ट अप्सन के होइन। So do you do the roasting part as well this way? Because last time when I got this coffee, म तपाईकोमा आउँदाखेरि चाहिँ you were talking about the roasting profiles को बारेमा. So I was pretty much wondering, do you do the roasting part so that I can talk about the roasting as well? म रोस्टिङ चाहिँ गर्दैन होइन। मैले रोस्टिङ अहिलेसम्म त्यो के अरे किनकि अब मैले स्टार्टिङमा नै भने होइन जस्तै अब धेरै वास्ट बारिस्टा र ब्रुइङ मात्रै पनि धेरै वास्ट छ होइन। अनि 3 ठाउँमा मैले मेरो के अरे त्यो टाइम डिभाइड गर्नु ठाउँमा म 2 ठाउँमा मात्रै मेरो टाइम डिभाइड गर्छु भने मैले अलिकति बेटर अन्डरस्ट्यान्ड गर्न सक्छु भनेर चाहिँ मैले त्यसरी गइरहेको छु अहिले होइन। अनि रोस्टिङको चाहिँ मलाई त्यति वास्ट केही पनि थाहा छैन। मलाई त्यही नर्मल बेसिक्स कुराहरू मात्रै थाहा छ होइन। अनि जस्तै अब केही कुराहरू छ तर त्यस्तो वास्टमा चाहिँ मलाई आशिषको जति चाहिँ मलाई थाहा छैन होइन। त्यही प्रोफेसनली रोस्टिङ नै गरिरहेको छ होइन। अनि मलाई चाहिँ कुराहरू नै थाहा छ। So while we have a question Bhupal एउटा हैन Saini I hope I pronounce it properly Saini गुरुङले सोध्नु भएको छ which is your favorite bean? हजुर which is my favorite bean अहिलेको सिनेरियोमा चाहिँ हैन म चाहिँ which is my favorite bean भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति फ्रुटी ट्रपिकल नोट्स अलि मन पर्छ हैन। अनि धेरै अब त्यो अति नै सिट्रेसी पनि मलाई मन पर्दैन हैन। त्यसले गर्दाखेरि चाहिँ अहिले साकिसो गुजी चाहिँ मलाई वान अफ द बेस्ट लाग्यो हैन। साकिसोको गुजी छ हैन त्यसले चाहिँ 90 प्लस स्कोर गरेको थियो हैन। अनि त्यो चाहिँ मलाई वान अफ द बेस्ट लाग्यो हैन। त्यस बाहेक अब गेशा एभ्रीवनस फेभरेट। हजुर इज इट अ ब्रान्ड? साकिसो गुजी ब्रान्ड हैन हजुरको साकिसो हैन ब्रान्ड हैन त्यो साकिसो चाहिँ हजुरको त्यो के इथियोपियाको एउटा भिलेज को नाम हो। अनि गुजी चाहिँ त्यो भिलेजको एउटा जुन डिस्ट्रिक्टबाट जुन ठाउँबाट मेन ठाउँबाट ल्यायो त्यसैको जस्तै अब हाम्रो गेशा भिलेजबाट गेशा ल्यायो त्यसै साकिसो गुजी इथियोपियाकै गेशाकै छेउछेउको भिलेज हो। Great. So most of the people like you like Ethiopian coffee. I've been just Ethiopian like I've tasted few times but there's to be opportunities but still there are a lot of things like we know that Ethiopia there are like different kinds of varieties like about 4,000 3,000 varieties of Ethiopia there are very least numbers of people parents plant but so Ethiopian coffee is like always with a lot of things and a lot of surprises, right? Now, like, Bhupal, you just mentioned कि अघि न हामीले ठ्याक्कै कुरा गर्दा गर्दा you mentioned कि एउटै कफीलाई रोस्ट गरेर त्यो कफी चाहिँ फिल्टरमा पनि युज गर्ने अनि त्यसपछि गएर हुन्छ नि एस्प्रेसोमा पनि रोस्ट गर्ने sorry युज गर्ने I'm quite I don't know if it would be correct or not or maybe am I going deep into this thing but I really want to talk about are we talking about omni coffee भन्ने हुन्छ नि जुन एउटा where we go with these both एउटा coffee को roast profile चाहिँ filter coffee र यसमा पनि युज गर्ने दुईटैमा युज गर्ने भन्ने हिसाबले so did you mean that kind of coffee? हैन हैन मैले चाहिँ त्यसरी भन्न खोजेको हैन। मैले चाहिँ अब जस्तै ओम्नी रोस्ट को भन्नुभयो हैन। ओम्नी रोस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ जुन अब नर्मली के बुझिन्छ भन्दाखेरि त्यसलाई दुईटै उसमा युज गर्न सकियोस् के हैन एज अ एस्प्रेसो पनि एज अ पोर ओभर पनि हैन। ओम्नी रोस्टको लागि ओम्नी रोस्ट चाहिँ त्यसको लागि चाहिँ त्यो स्टार्ट गरिएको हो हैन। तर चाहिँ ओम्नी रोस्टमा के छ भन्दाखेरि चाहिँ जस्तै हजुरको अब पोर ओभरमा युज गर्ने कफी अभियसली अलि सिट्रेसी हुन्छ बढी हैन। अनि त्यसलाई चाहिँ हामीले एस्प्रेसोमा एक्सट्र्याक्ट गर्दाखेरि त्यो चाहिँ त्यसको इन्टेन्सिटी इन्क्रिज हुन्छ के। इन्टेन्सिटी इन्क्रिज हुने बित्तिकै इफ हजुरको के अरे
ओम्नी रोस्ट नै हजुरले एस्प्रेसोमा गरिराख्नु भएको छ भने त्यसमा एसिडिटी एकदमै बढी आउँछ कि सावरनेस एकदमै बढी आउँछ कि हैन अनि त्यसमा चाहिँ फेरि हजुरको प्रेफरेन्समा जान्छ कि हैन इफ समबडी लाइक सावरनेस इफ समबडी लाइक के अरे एसिडिटी हैन त्यो चाहिँ एकदमै वान अफ द बेस्ट अप्सन हुन्छ रोस्टरको लागि पनि सजिलो हैन ड्युटीको लागि एउटै रोस्ट गरिदियो हैन बट अब हजुरलाई चाहिँ के त्यति एसिडिटी मन पर्दैन हैन हजुर चाहिँ अलिकति स्वीटनेस चाहिन्छ हजुरको एस्प्रेसोमा भने हजुरले चाहिँ फेरि डिफ्रेन्ट रोस्टमा जानुपर्छ के हैन अनि ओम्नी रोस्ट चाहिँ इज वान अफ द अप्सन्स हैन तर ओम्नी रोस्ट नै अप्सन मात्र भन्ने छैन जस्तै हाम्रो पोरोवर्सको लागि जुन कफी भइरहेको हुन्छ हैन त्यही पोरोवरको कफी पनि हामीले उसको लागि के अरे एस्प्रेसो एक्सट्र्याक्ट गरेर खान सकिन्छ हैन तर त्यसको चाहिँ अभियसली इन्टेन्सिटी एकदमै हाई हुन्छ पोरोवर्समा चाहिँ इन्टेन्सिटी लेस हुन्छ एस्प्रेसोमा अभियसली जहिले पनि इन्टेन्सिटी हाई हुन्छ त्यसले गर्दाखेरि यु विल गेट हाई एसिडिटी के अब त्यो चाहिँ पर्सेप्सनमा जान्छ इफ वेदर अर नट यु लाइक एसिडिटी कि तपाईँलाई अलिकति स्विटनेस चाहियो कि इफ युआर वान अफ दोज के अरे वान अफ दोज भन्दा पनि मोस्ट अफ दोज नेपाली कस्टमर्स जसलाई तितो मात्रै चाहियो हैन त्यो चाहिँ अब पर्सेप्सनमा जान्छ है ओम्नी रोस्टको बारेमा मलाई अर्को एउटा कुरा के सोध्न मन लाग्यो भन्दा नि बुबा के अरे वी से कि ओम्नी रोस्टको त दे आर डिफरेन्ट भेराइबल्स कसले के भन्छ सबैको आफ्नै डेफिनेसन्सहरू हुन्छ कतिपय चिजहरू छ बट क्यान वी कल नेपालको कतिपय कफीहरू पहिलाको जुन अहिले भन्दा 5 years अगाडिको कफीलाई क्यान वी कल दोज कफीज एज एन ओम्नी रोस्ट कफी भनेर तपाईँको आफ्नै पर्सनल पोइन्ट अफ भ्यूमा के लाग्छ कफी इन सेन्स रोस्टेड कफी कि ग्रीन बिन्स रोस्टेड कफी अब रोस्टेड कफी अहिले भन्दा 4-5 वर्ष अगाडि त डार्क रोस्ट मात्रै भेट्टाउँथ्यो होला त्यसलाई ओम्नी रोस्ट कसरी भन्नु सो बट लाइक देयर आर सर्टेन पिपल जसले चाहिँ हुन्छ नि कुरा हुन्थ्यो मान्छेले गर्थे अहिले रिसेन्टली पो लाइक पिपल आर इन्टु दिस स्टफ एन्ड लट अफ पिपल आर टकिङ अबाउट फिल्टर कफीको लागि छुट्टै उसको लागि छुट्टै बट देयर वर फ्यु नम्बर्स अफ पिपल ह्यान्डफुल नम्बर्स अफ पिपल जसले चाहिँ यसको बारेमा कुरा गर्थे क्या सो इन यर पोइन्ट अफ भ्यू पहिला यसरी भेट्नु भएको छ बिकज आई हेभ सिन अहिले ओम्नी रोस्ट ठ्याक्कै मलाई दिमागमा कसरी आयो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ पहिला नै somebody told me about these things क्या अनि त्यो भएर ठ्याक्कै तपाईँले दुईटा कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै मैले याद आयो अनि मैले सोधिहालेँ कि त्यो कुराहरू चाहिँ सो डु यु थिङ्क पहिला त्यस्तो पाउँथ्यो र भन्ने हिसाबले चाहिँ बिकज मोस्ट अफ द पिपल आई डोन्ट थिङ्क दे डोन्ट नट ह्याभ एनी आइडिया अबाउट ओम्नी रोस्टहरू चाहिँ बट मान्छेले यत्तिकै भनिदिने यत्तिकै डेफिनेसन्सहरू गरिदिने भन्ने हिसाबले जुन कफी एस्प्रेसोमा युज हुन्छ त्यो कफी फिल्टरमा युज हुने एन्ड द्याट्स कल ओम्नी रोस्ट कफी भन्ने खालको मात्रै हुन्छ बट वी अन्डरस्ट्यान्ड द्याट डिफ्रेन्ट काइन्ड्स अफ भेराइबल्स एज वेल यसमा पनि हजुर हजुर ओम्नी रोस्टको चाहिँ अब कन्सेप्ट त्यही नै हो जस्तै हजुरले भन्नुभयो दुईटै युज गर्न सक्न मिल्ने हैन जस्तै कि एस्प्रेसो ब्रुइङको लागि पनि पोरोवर्सको लागि पनि हैन अनि हजुरको चाहिँ त्यसमा मैले चाहिँ कसरी बुझ्छु भन्दाखेरि चाहिँ जस्तै अब त्यो चाहिँ प्रेफरेन्समा नै जान्छ कि लास्टमा गएर हैन इफ यु लाइक एसिडिटी अर इफ यु लाइक स्वीटनेस अर इफ यु लाइक बिटरनेस हैन हजुरले त्यही कफीलाई पनि दुईटैको लागि युज गर्न मिल्छ के हैन जस्तो कि डार्क रोस्ट कफी पनि पोर ओभर गरेर धेरैले खाइरा हुन्छ कि नेपालमा हैन अब त्यो चाहिँ प्रेफरेन्स हो कतिले चाहिँ अब जस्तो कि मलाई तितो नै मन पर्छ मलाई तितो नै खानी हो हैन बुझेर पनि अब जस्तै कतिपय मान्छेहरू हुन्छ उनीहरूलाई थाहा छ हैन कि कफीको चाहिँ फ्लेभर्सहरू यस्तो यस्तो पनि निकाल्न सकिन्छ यस्तो यस्तो पनि फ्लेभर्सहरू हुन्छ तर उहाँहरूलाई चाहिँ अब तितो नै मन पर्छ तितो नै खानी हो भने उहाँहरूले अब अभियसली मिडियम डार्क रोस्टलाई नै पोर ओभर गरेर पनि खान मिल्छ के हैन त्यो चाहिँ अब उहाँको प्रेफरेन्स भयो उहाँलाई चाहिँ हामीले यु आर डुइङ इट रङ भन्न मिल्दैन हैन अनि त्यो चाहिँ प्रेफरेन्समा गयो के उहाँको ओम्नी रोस्ट चाहिँ त्यसरी नै प्रेफरेन्सबाट नै आयो हैन अनि प्लस जस्तो कि अब मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि चाहिँ अब स्पेशलिटी कफी इन्ट्रोड्युस भइरहेको बेलामा चाहिँ धेरै क्याफेहरूले धेरै उसमा चाहिँ अब जस्तै आफ्नै रोस्टिङ युनिट पनि छ आफ्नै क्याफेहरू पनि छ हैन अब नेपालमा त पछि आएको बाहिरतिर अलिक बढी थियो अस्ट्रेलियामा भयो अथवा युरोपमा भयो अमेरिकामा भयो हैन त्यहाँ चाहिँ हजुरको जस्तो कि अब रोस्टरहरूलाई पनि सजिलो हुन्छ हैन आफ्नै क्याफेको उसमा हैन जस्तो कि अब बिन्सहरू ग्रेड गर्ने ग्रेडिङ त्यो मेसिन्सहरू पनि धेरै नभएको हैन त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अब के अरे एउटै रोस्ट प्रोफाइल निकाल्ने जसलाई चाहिँ के अरे पोर ओभर गर्दा पनि राम्रै आओस् अनि एस्प्रेसोमा पनि कम्पेरिटिभली राम्रै आओस् अब एस्प्रेसोमा के छ भन्दाखेरि चाहिँ हजुरले फ्लेभरसँग खेल्न मिल्छ के उसमा पोर ओभर्समा चाहिँ हजुरले फ्लेभर्सहरूसँग त्यति त्यो के अरे मिक्स म्याच गर्ने अथवा जस्तै फ्लेभरलाई हजुरले के अरे एल्टर गर्न अलिकति मिल्दैन कि पोर ओभर्समा चाहिँ हजुरले चाहिँ
सर्टेन रुल्सहरू हुन्छ त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ के अनि एस्प्रेसोमा चाहिँ हजुरले अलिकति एल्टर गर्न मिल्छ के एस्प्रेसोमा इफ यु वान्ट एसिडिक एस्प्रेसो अथवा जस्तै हजुरलाई के अरे अलिकति अमिलो एस्प्रेसो मनपर्छ भने हजुरले अमिलो मात्रै निकाल्न नै मिल्छ इफ यु लाइक इन बिट्विन होइन जस्तै हजुरलाई अलिकति स्विट तर ठिकै ठिकैको एसिडिटी पनि छ भने हजुरलाई त्यो पनि निकाल्न मिल्छ होइन इफ तपाईँलाई तितो मात्रै चाहियो भने तपाईँले तितो मात्रै पनि निकाल्न मिल्छ क्या जस्तो कि जुन हाम्रो लुङ्गो भनेर चिनिन्छ होइन एस्प्रेसोलाई नै अब 30 सेकेन्ड्स भन्दा माथि एक्सट्र्याक्ट गरिदियो भने इट क्यान बी 40 सेकेन्ड्स इट क्यान बी 35 सेकेन्ड्स इट क्यान बी 45 सेकेन्ड्स होइन एस ग्रुप हेडबाट नै एक्सट्र्याक्ट गरिराख्ने त्यो चाहिँ लुङ्गो भयो तर त्यो चाहिँ एक्सट्रिमली बिटर हुन्छ कि होइन अनि एस्प्रेसोलाई चाहिँ डिफ्रेन्ट तरिकाले ब्रु गर्न सकिन्छ के होइन त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ होइन अनि इफ त्यो कफीलाई नै हामीले पोर ओभर पनि युज गर्न सकिन्छ भने वाइ नट के होइन त्यो चाहिँ अब ओम्नी रोस्टको लागि भयो के होइन अनि जस्तो कि हामीले यस्तो एउटा कफी बनायो जसलाई चाहिँ मेनली फोकस चाहिँ पोर ओभर्सको लागि भयो पोर ओभर्समा त्यसमा राम्रो फ्लेभर्स आइरहेछ तर त्यसलाई हामीले एस्प्रेसोमा झार्ने बित्तिकै एस्प्रेसोमा बनाउने बित्तिकै हामीले चाहिँ त्यसको फ्लेभर्सहरू पनि एल्टर गर्न मिल्छ क्या त्यसले गर्दाखेरि चाहिँ त्यो रोस्टरलाई पनि सजिलो भयो एज अ कम्पनीलाई पनि सजिलो भयो होइन अनि त्यसरी चाहिँ ओम्नी रोस्ट चाहिँ निकाल्न खोजेको जस्तो लाग्यो क्या मलाई Sweet. Nice. That's I think I hope that's not too much of information to the people at Apatigara. So, so guys, if you have any cross questions, please do let us know. Bhupal Sodnola Monzale, we have with Bhupal Aza, SCA certified barista, brewers, and also a latte artist. Right? So if you have any cross questions to Bhupal, मजाले सोध्दा हुन्छ आज भुपाललाई मजाले स्पेशलिटी कफीको ब्रुविङको बारेमा जे सोध्दा नै भइगयो है कि so Bhupal like you spoke about refractometer हैन how much is it important refractometer र refractometer भने के हो र त्यसले के हेल्प गर्छ एस्प्रेसोको के पत्ता लगाउनलाई चाहिँ हेल्प गर्ने काम गर्छ because most of the people do not know refractometer भने के हो भन्ने कुराहरु चाहिँ हजुर रिफ्र्याक्टोमिटर चाहिँ हजुरको सिम्पली एउटा टुल हो जसले चाहिँ हजुरको कफीको टिडिएस र ब्रिक्स नाप्छ होइन त्यो चाहिँ अब टिडिएस के हो भन्दाखेरि चाहिँ टोटल डिजल्भ सल्युबल्स होइन कफीमा भएको सल्युबल्सहरू कफीमा भन्दाखेरि पनि एज इन एस्प्रेसो अथवा पोर ओभर्स होइन त्यसमा चाहिँ हजुरले जस्तो अब कुनै कफी ब्रु गर्नुभयो कुनै कफी हजुरले एक्सट्र्याक्ट गर्नुभयो त्यो एक्सट्र्याक्ट गरिसकेपछि त्यसमा चाहिँ हजुरको कफीको मात्रा हजुरले कतिको डिजल्भ गर्नुभएको छ के जस्तै अब कतिको कफी त्यसमा हजुरले एक्सट्र्याक्ट गर्नुभएको छ त्यो नाप्नलाई एउटा डिभाइस मात्र हो के होइन तर त्यसले चाहिँ हजुरको ओभरअल कफीको टेस्ट भन्दैन के होइन कफीको टेस्ट कफीको फ्लेभर नोट्स केही पनि भन्दैन त्यो जस्ट हजुरको कफीमा कति एक एस्प्रेसोमा अथवा पोर ओभर्समा हजुर कफी कति डिजल्भ भयो त्यति मात्रै सो गर्छ कि त्यसले होइन अनि त्यसैलाई एउटा गाइड राखेर एउटा ब्रु चार्ट बनाएको हुन्छ होइन एस्प्रेसो ब्रु चार्ट डिफ्रेन्ट हुन्छ अनि पोर ओभर ब्रु चार्ट डिफ्रेन्ट हुन्छ त्यसलाई के अरे राखेर ब्रु चार्ट बनाएको छ ब्रु चार्टले चाहिँ हजुरलाई त्यो कफी चाहिँ जस्तै ओभर एक्सट्र्याक्टेड अन्डर एक्सट्र्याक्टेड होइन अथवा जस्तो कि सब्जेक्टिभली भन्दा नि अब्जेक्टिभली हजुरलाई ब्रु गर्नमा हेल्प गर्छ कि सब्जेक्टिभली अथवा प्रेफरेन्समा जाँदाखेरि चाहिँ मान्छेको डिफ्रेन्ट प्रेफरेन्स हुन्छ होइन जस्तो कि अब फर मी आई प्रिफर लिटल बिट एसिडिक रेस्ट्रिटोहरू होइन जुन चाहिँ अलमोस्ट 15-16 सेकेन्डमा एक्सट्र्याक्ट गरेको कफी हुन्छ होइन अब त्यो अभियसली अन्डर एक्सट्र्याक्टेड कफी हो तर मलाई चाहिँ त्यो मनपर्छ कि अलिकति होइन अनि तर उसमा ब्रु चार्टमा जाँदाखेरि चाहिँ हजुरको त्यो चाहिँ अन्डर एक्सट्र्याक्टेड भनेर सो गरिएको हुन्छ होइन अनि हजुरले कमन उसमा जेनरल उसमा चाहिँ जाँदाखेरि क्याफेहरूमा हजुरले सबैलाई अन्डर एक्सट्र्याक्टेड कफी त हजुरले दिन मिल्दैन अथवा ओभर एक्सट्र्याक्टेड कफी त दिन मिल्दैन जुन अब मेरो प्रेफरेन्स हो भन्दैमा होइन अनि त्यो रिफ्र्याक्टोमिटरले चाहिँ हजुरलाई एउटा के अरे हेल्प गर्छ गोल्डन कप रेसियो जुन गोल्डन कप हुन्छ जुन हाम्रो रेसियोले पनि हेल्प गर्छ होइन जस्तै अब हजुरले कति रेसियो युज गरेर चाहिँ हजुरको त्यो उसमा गोल्डन कपमा आइरहेछ हजुरको होइन अनि त्यसलाई हजुरले फेरि एभ्री टाइम फलो गर्न मिल्छ कि जस्तै हजुरको इफ 2.5 मा आइरहेछ कि 1.5 मा आइरहेछ कि 2:2 मा आइरहेछ कि होइन त्यो कुन रेसियोमा चाहिँ हजुरको गोल्डन कपमा आइरहेछ गोल्डन कप एज इन हजुरको अब पर्फेक्टली एक्सट्र्याक्टेड कफी होइन उसमा चाहिँ एज अ सल्युबल पर्फेक्टली जुन सल्युबल आउँछ द्याट्स भयो भयो हजुर हजुर so अनि does that matter the water temperature त्यसले पनि त इम्पोर्टेन्ट रोल प्ले नि यसमा हजुर वाटर टेम्परेचर अभियसली वाटर टेम्परेचरले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ होइन र वाटर टेम्परेचर मात्रै चाहिँ हुँदैन के जस्तै अब
वाटर टेम्परेचरले कसरी त्यो गर्ने भन्दाखेरि इफ हजुरको पानी चाहिँ अलिकति चिसो छ भने जस्तो कि बिलो 92 डिग्री अथवा 90 डिग्री छ भने द्याट कफी इज गोना टेक सम लङ टाइम टु एक्सट्र्याक्ट होइन। अनि इफ हजुरको त्यो 96 भन्दा बढी त्यो टेम्परेचर छ भने त्यसले चाहिँ हजुरको कफी छिटो नै एक्सट्र्याक्ट गर्छ, ओभर एक्सट्र्याक्ट छिटो हुनसक्छ होइन। अनि त्यो चाहिँ हजुरको सेम वाटर टिडिएससँग पनि हुन्छ होइन। अनि वाटर चाहिँ हजुरलाई जस्तै अब त्यो रिफ्र्याक्टोमिटर को युज गरेर अब एभ्री कफी मेसिनको चाहिँ स्ट्यान्डर्ड पहिलेदेखि नै बनाइसकेको हुन्छ होइन। त्यसलाई चाहिँ पहिलेदेखि नै त्यही अनुसार बिल्ड गरेको हुन्छ। त्यसको भित्रको जुन वाटर टेम्परेचर छ ग्रुप हेडमा आइपुग्ने वाटर टेम्परेचर छ त्यो चाहिँ क्लोज टु 94 डिग्री होस् भनेर के त्यसरी नै बिल्डअप गरिएको हुन्छ होइन। त्यही भएर चाहिँ हामीलाई कफी मेसिन्सको केसेसमा चाहिँ वाटर टेम्परेचरको लागि चाहिँ धेरै त्यो प्रब्लम्स हुन्छ अथवा जस्तै कि धेरै के अरे टेक केयर गर्नुपर्छ जस्तो चाहिँ हुँदैन होइन। त्यसलाई चाहिँ हामीले के अरे वाटर टेम्परेचर मिले छैन त्यसको लागि चाहिँ अब हामीले त्यति धेरै त्यो गर्नु पर्दैन के। तर अब हजुरलाई वाटर टेम्परेचरमा एकदमै एक्ज्याक्ट फिक्स वाटर टेम्परेचर चाहिन्छ भने त्यही अनुसार फेरि मेसिन्सहरू पनि आउँछ, अभियसली एक्सपेन्सिभ हुन्छ होइन। जस्तो कि अब हजुरको 10 लाख 14 लाख होइन 7-8 लाख त्यस्तो पनि आउँछ होइन। अनि हजुरलाई चाहिँ त्यो चाहिँ अब पर्फेक्ट सर्टको लागि चाहिँ वाटर टेम्परेचर पनि कन्ट्रोल गर्ने हो भने चाहिँ त्यो अप्सन्स छ। तर अभियसली would it be okay if we say like normally the golden stuff that we talk about 90 to 95 degrees Celsius would be the best one? एस्प्रेसोको लागि हजुर एस्प्रेसोको लागि चाहिँ 92 to 96 चाहिँ बेस्ट हुन्छ। The soluble content the percentage मा गर्ने हो भने चाहिँ how much would that be? सल्युबल पर्सेन्टको उसमा गर्दाखेरि चाहिँ हैन जस्तो कि अब like you mentioned तपाईले अघि नै कुन मेन्सन गरे 80 सम्म 1.1 देखि कति सम्म हुनु पर्छ रिफ्र्याक्टोमिटरमा भन्नु, but I just missed that त्यही भएर फेरि हैन त्यो चाहिँ मैले भनेको त्यो चाहिँ मैले ब्रुइङ रेशियो भनेको 1:1.5 देखि लिएर 1:2.5 अब हजुरले त्यसको बिचमा कति खेलाउनु हुन्छ जस्तो कि 1:2 खेलाउनु हुन्छ कि 1:1 खेलाउनु हुन्छ कि 1:1.5 खेलाउनु हुन्छ कि हैन। अनि तर लास्टमा गएर चाहिँ त्यो हजुरले अब रिफ्र्याक्टोमिटरमा चेक गर्दाखेरि त्यो हजुरको त्यो गोल्डन कपको उसमा आइराछ कि छैन हैन, त्यो ग्राफमा आइराछ कि छैन भनेर त्यो हजुरले चेक गर्ने के। त्यो चाहिँ मैले त्यो ब्रु रेशियो भनेको हैन। अनि जस्तै त्यो चलाएर हजुरले ग्राफमा हेरेर हजुरको त्यो उसमा ठ्याक्क त्यो ग्राफमा आइराछ कि छैन हैन। अनि इफ त्यो ग्राफको आइराछ भने चाहिँ हजुरको त्यो चाहिँ गोल्डन कप भित्र छ हैन। त्यसमा इम्प्रुभमेन्ट पनि गर्न मिल्छ हैन। त्यो चाहिँ हामी अब्जेक्टिभली एज अ उसमा स्ट्यान्डर्ड एउटा के अरे वर्ल्ड स्ट्यान्डर्डको उसमा गइरा हुन्छौँ हैन। तर अब प्रेफरेन्स जाँदाखेरि अब इट क्यान बी बिलो द्याट इट क्यान बी अबभ द्याट के। प्रेफरेन्समा जाँदाखेरि चाहिँ अब कस्टमर प्रेफरेन्स पनि हुन्छ। कस्टमरहरूले मलाई यस्तो नै चाहियो भनेर भन्नुभयो भने चाहिँ उहाँलाई अब जस्तै मलाई अमिलो नै चाहियो मलाई तितो नै चाहियो भन्यो भने हामीले चाहिँ त्यसलाई चेन्ज गर्न मिल्छ। So we have great. We have a question from Saini. What about for the pour over, the water temperature for pour over? पोर ओभरको लागि वाटर टेम्परेचर अब बेसिक गाइड चाहिँ हजुरले त्यही 92 to 96 नै लिँदा हुन्छ हैन। बेस्ट विल बी 92 to 94 हैन। त्यो चाहिँ अब बेसिक उसको लागि। तर पोर ओभरको लागि वाटर टेम्परेचर मात्रै एउटा कुरा हुँदैन हैन। जस्तै कि त्यहाँ टाइम पनि हुन्छ हजुरको कति बेर एक्सट्र्याक्ट गरिराख्नु भएको छ हैन। सरी प्री इन्फ्युज कति बेर गर्नुहुन्छ अथवा जस्तै कि त्यसलाई टोटल एक्सट्र्याक्सन टाइम कति लिनुहुन्छ हैन। अनि त्यसपछि कफीको वेट कति एक्सट्र्याक्ट गरिराख्नु भएको छ धेरै कुराहरू हुन्छ कि त्यसको लागि। वाटर टेम्परेचर जस्ट एउटा वान अफ द भेरिएबल मात्र हो के। वाटर टेम्परेचर हजुरले 90 to 96 को बिचमा लिएर हैन। जस्तै इफ म 100 डिग्री त्यो बोइल भइरहेको कफी अभियसली 100 डिग्रीमा नेपालमा हुँदैन। नेपालमा 96-97 डिग्री चाहिँ बोइलिङ पोइन्ट छ हैन। अनि त्यो बोइलिङ वाटर लिएर पनि म पोर ओभर ब्रु गर्न सक्छु हैन। त्यसलाई चाहिँ उसमा के अरे गोल्डन कप पनि ल्याउन सक्छु हैन। तर त्यसको लागि चाहिँ अरू भेरिएबल्सहरू चाहिँ मैले खेलाउनु पर्छ के। ग्राइन्ड साइज छ एउटा भेरिएबल, टाइम छ अर्को भेरिएबल हैन। धेरै कुराहरू छ के। जस्तै ग्राइन्ड साइज मैले अलिकति कोर्स गर्दिन मिल्यो हैन। कोर्स गरेर पार्टिकल साइज अलिक ठुलो हुन्छ। अनि हार्ड वाटर जस्तै मतलब हाई टेम्परेचर वाटर छ भने हाई टेम्परेचर वाटरलाई चाहिँ त्यो कोर्स उसलाई चाहिँ अलिकति त्यो गाह्रो हुन्छ एक्सट्र्याक्ट गर्न हैन। इफ मैले कफी फाइन गरिरहेको छु फाइन गरेर वाटर टेम्परेचर पनि 96-97 डिग्री बोइलिङ टेम्परेचर छ भने हैन त्यसलाई पोर ओभर गर्यो भने त्यो कफी छिटो नै एक्सट्र्याक्ट हुन थाल्छ कि फाइन ग्राइन्डले गर्दा हैन।
अनि फाइन ग्राइन्ड हुने बित्तिकै त्यसले हजुर फिल्टर पेपरहरूलाई पनि त्यो क्लग गर्न सक्छ कि बुझाउन सक्छ कि हैन अनि त्यो चाहिँ भेरिएबल्स धेरै कुरा छ वाटर टेम्परेचर इज जस्ट वान अफ देम के Also water temperature कुरा गर्दाखेरि I would like to add भुपालकै कुरामा चाहिँ like most of the people we have got very least ideas on कि dark roasted coffee beans र normally light roasted coffee beans for pour over okay water temperature चाहिँ त्यसमा एकदमै खेलाउन जरुरी छ because most of the people they use dark roasted coffee मा चाहिँ they use एकदमै बढी मात्रामा high temperature water निकै same temperature को तातो पानी नै use गरेर हुन्छ 96 95 92 95 degree celsius गरेर हुन्छ but so those people who are doing brewing and if you guys are using एकदमै high dark roasted beans हरु अथवा अलिकति body roasted beans हरु चाहिँ how about like you need to use low temperature water because it's going to burn out the characteristics of the coffee हरु पनि उसको यस्तो छ के रे बर्नआउट भन्दा पनि जस्तै अब वाटरले चाहिँ अभियसली कफी बर्न गर्न सक्दैन के मैले चाहिँ एउटा कुरा यो थाहा पाएँ हैन जस्तै मैले अस्ति चाहिँ जेम्स हफम्यानको एउटा त्यो युट्युब ब्लग हेरिरहेको थिएँ हैन त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उले चाहिँ जेम्स हफम्यानले चाहिँ एउटा थर्मोमिटर ल्यायो त्यसलाई चाहिँ कफी बेडमा नै हाल्दियो अनि त्यो बोइलिङ वाटर नै खनाइदियो के हैन बोइलिङ वाटर खनाउँदा पनि जब चाहिँ त्यो उसको कफीको कन्ट्याक्टमा आइरहेको थियो नि त्यो पानी जसको टेम्परेचर चाहिँ 92 93 डिग्री भन्दा बढी एक्सिड नै गरेन के इभन दो त्यो बोइलिङ वाटर थियो के बोइलिङ वाटर हुँदा पनि त्यसले उसमा कन्ट्याक्टमा आउँदाखेरि 93 एक्सिड नै गरेन कि म्याक्सिमम के उसमा एक्सट्रिमली उसमा गए पनि 94 सम्म गयो के हैन तर नर्मली चाहिँ 92 93 92 93 मा थियो के त्यो वाटर हैन त्यसले बर्न गर्न सक्दैन के यो चाहिँ वान अफ दोज मिसकन्सेप्सन भयो के उसमा चाहिँ जुन मैले पनि पहिला एज्युम गर्थे हैन जस्तै अब वाटर टेम्परेचर बढी हुने बित्तिकै मेरो कफी डडाल देला भन्ने कुरो जुन थियो हैन तर त्यसले डडाल्दैन के त्यसले चाहिँ सिम्पली ओभर एक्सट्र्याक्ट चाहिँ छिटो गरिदिन्छ के त्यति हो के हैन अनि त्यसले गर्दाखेरि जस्तै अब हामीले इफ डार्क रोस्ट कफी त्यो युज गरिरहेछौँ भने अनि डार्क रोस्ट कफीमा हाई टेम्परेचर वाटर युज गर्छौँ भने त्यसले ओभर एक्सट्र्याक्ट छिटो गर्छ डार्क रोस्टेड कफी बिङ इटसेल्फ बिटर त्यसलाई ओभर एक्सट्र्याक्ट गर्यो भने त्यो अझै पनि बिटर हुन जान्छ के अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई लो टेम्परेचर वाटर चाहिँ हामीले युज गर्यो भने बेटर हुन्छ कि त्यो चाहिँ मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ मलाई त्यो रिजन हो जस्तो लाग्यो कि इट क्यान बी डिफरेन्ट हैन इट क्यान बी डिफरेन्ट देयर क्यान बी मोर रिजनिङ्स हैन तर वान अफ द रिजनिङ चाहिँ मलाई त्यो लाग्यो कि हैन जस्तै अब डार्क रोस्ट इटसेल्फ बेटर हुन्छ त्यसलाई अब हाई टेम्परेचर वाटरमा हामीले एक्सट्र्याक्ट गर्यो भने अभियसली त्यो ओभर एक्सट्र्याक्ट छिटो हुन जान्छ हैन अनि त्यसले गर्दाखेरि त्यसको अझै नै बिटरनेस बढ्छ के अनि त्यो बिटरनेस अलिकति घटाउनको लागि अथवा जस्तो कि के अरे डार्क रोस्टमा इफ त्यसमा कुनै फ्लेभर्सहरू छ जस्तो कि अब कतिपय डार्क रोस्ट चाहिँ केको लागि गरिन्छ भन्दाखेरि त्यसमा कोकोआ टेस्ट चक्लेटी टेस्ट आओस् भनेर गरिन्छ हैन अनि हजुरलाई त्यहाँबाट त्यो कोकोआ टेस्टबाट त्यो एउटा वुड बर्न एश फ्लेभर पुग्नलाई धेरै टाइम लाग्दैन के त्यसले गर्दाखेरि अब हजुरले ब्रु टाइम रिड्युस गर्न सक्नुहुन्छ वाटर टेम्परेचर पनि रिड्युस गर्न सक्नुहुन्छ that's awesome त्यो भिडियो मैले नै हेरेको थिएँ yeah it's like there are a lot of things inside it that's one of the cool information that I got I was like oh यस्तो नि हुँदो रहेछ भन्ने खालको बात त्यसमा चाहिँ मैले ट्राई गरेँ हैन अनि त्यही मैले पनि त्यो कुरा ट्राई कहिले कतिपय ठाउँमा हामीले yeah so those people who do not know James Hoffman please if you are a barista if you want to experiment a lot of things on coffee you should try his YouTube channel James Hoffman यो कुरा याद गरेर राख्नु उसमा चाहिँ so नेपाली कफीमा भुपाल what's your favorite coffee because I've got this one this is from Kaski हैन so this is अहिलेको लागि मेरो फेभरेट चाहिँ यही हो but the नेपाली कफी अहिलेको लागि blend favorite blend कुन हो तपाईको नेपाली कफी चाहिँ म चाहिँ नेपाली कफीहरूलाई पोर ओभर्सको उसमा भन्दा पनि एस्प्रेसोमा नै बेटर लाग्छ मलाई हैन म प्रिफर एस्प्रेसोमा नै गर्छु हैन राम्ररी रोस्ट गरेको छ भने अनि मैले चाहिँ त्यति धेरै नेपाली कफीहरू चाहिँ पोर ओभरमा ट्राई गर्न सके छैन हैन किनकि अब डिफरेन्ट जस्तै अब म ब्रुशालामा गयो भने त्यहाँ चाहिँ अब इलाम लमजुङ भइरा हुन्छ गोर्खा भइरा हुन्छ हैन त्यो चाहिँ अब आशिषले रोस्ट गरिराखेको हुन्छ हैन हाम्रोमा चाहिँ अब महेन्द्र दाइले रोस्ट गरिराख्नु भएको हुन्छ हैन लमजुङ कास्की अनि अर्को ललितपुरको छ हैन अनि त्यो चाहिँ डिफरेन्ट रोस्टरले रोस्ट गरिराखेको हुन्छ के हैन निमा दाइको कफीहरू पनि अब के रे नुवाकोटको उसको फरक हुन्छ डिफरेन्ट ठाउँको आउँछ हैन
अनि त्यसले गर्दाखेरि चाहिँ के अरे त्यो चाहिँ डिफ्रेन्ट रोस्टरले डिफ्रेन्ट ठाउँको कफीहरू रोस्ट गरिरहेको भयो के हैन अनि त्यसले गर्दा एक घण्टा भयो Instagram do not allow एक घण्टा भन्दा बढी त्यही भएर हो yeah I'm so sorry so yes you can continue please I'm sorry हजुर हजुर हैन के अरे त्यही अब कफीको केसमा चाहिँ डिफ्रेन्ट पिपल आर रोस्टिङ डिफ्रेन्ट कफिज हैन जस्तै कि अब निमा दाइले चाहिँ सर्टेन एरियाजको रोस्ट गर्नुहुन्छ आशिषले सर्टेन एरियाको रोस्ट गर्छ हैन अनि हाम्रो महेन्द्र दाइले सर्टेन एरियाको रोस्ट गर्नुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ जस्तै कि डिफ्रेन्ट रोस्टर्सको डिफ्रेन्ट कफीहरू चाहिँ मैले टेस्ट गर्न गरे हैन तर स्टिल द्याट इज नट इनफ के जस्तै कि अब कास्कीकै केसमा हजुरले प्रिफर गर्नुभयो कास्की हजुरले मिठो लाग्यो भन्नुभयो हैन त्यही सेम कफी जस्तो कि अब निमा दाइले रोस्ट गर्दाखेरि अथवा जस्तो कि आशिषले रोस्ट गर्दाखेरि अथवा जस्तो कि डाक्टर राजकुमार बन्जाराले उहाँले रोस्ट गर्यो भने हैन अनि त्यसमा चाहिँ थाहा हुन्छ कि कफीको पोटेन्शियल कुन हो भनेर हैन जस्तो कि डिफ्रेन्ट पिपल क्यान रोस्ट सेम कफी डिफ्रेन्टली के हैन त्यसले गर्दा नै उसको चाहिँ हामीलाई थाहा हुन्छ कि कफीको पोटेन्शियल कुन हो अथवा जस्तै कुन अप्सन चुज गर्ने कुन अप्सन चुज नगर्ने हैन अनि कुनमा चाहिँ बेटर टेस्ट आइराछ अनि अहिलेको उसमा केसमा चाहिँ also but त्यसमा also one of the fact is that एउटा कफीमा धेरै चीजहरु पनि हुन सक्छ नि फर एक्जाम्पल एउटै कफी if like you mentioned तपाईको कुरालाई मैले गर्दाखेरि त्यही सब्जेक्टलाई लिँदाखेरि चाहिँ you know I have one coffee and I give that to 10 roaster you'll get 10 different flavors हजुर It's like it totally depends like what kind of characteristics के चीजहरु चाहिँ कतिपय पोटेन्शियलहरु चाहिँ एउटा स्पेसिफिक रोस्टरमा नभए तापनि त्यही कफी चाहिँ डिफरेन्ट तरिकाले चाहिँ अरु रोस्टरबाट चाहिँ निस्किन सक्छ and I think that's wonderful नि हैन र हजुर त्यो चाहिँ एकदमै राम्रो हो हैन तर त्यसले चाहिँ मैले के मान्छु भन्दाखेरि त्यसले के भयो भन्दाखेरि चाहिँ जस्तो कि अब उसमा जस्तो कि एउटै कफी मान्नु कि अब लमजुङको एउटा कफी छ लमजुङको कफी चाहिँ 3टा डिफ्रेन्ट रोस्टर्सले अथवा 4टा डिफ्रेन्ट रोस्टरले रोस्ट गर्यो रे हैन अनि त्यसमा चाहिँ फेरि मान्नु कि तीनोमध्ये एउटा रोस्टरले रोस्ट गरेको कफी मैले खाइरहेको छु अनि अर्को रोस्टरले रोस्ट गरेको कफी चाहिँ कुनै अर्को पर्सनले खाइरहेछ त्यो कफी चाहिँ टोटली डिफ्रेन्ट हुन्छ कि अलिकति हैन फ्लेभर नोट्स अलिकति डिफ्रेन्ट हुन्छ कि त्यसको कफीको मेन क्यारेक्टर चाहिँ त्यसमा रहन्छ हैन तर त्यसबाहेक त्यसमा केही कुराहरु चाहिँ अलि डिफ्रेन्ट हुन्छ कि त्यसको एसिडिटी अलिकति बढी हुन सक्छ कुनै रोस्टरको स्वीटनेस अलिकति बढी हुन सक्छ हैन अनि त्यसले गर्दाखेरि चाहिँ अब मेरो प्रेफरेन्समा मैले भन्न सक्छु मलाई चाहिँ कास्कीको कफी चाहिँ मिठो लाग्यो है मैले भने रे हैन तर फेरि इन फर अ डिफ्रेन्ट रोस्टर फर अ डिफ्रेन्ट बारिस्टा के हुन सक्छ भन्दाखेरि कास्कीको कफी मैले टेस्ट गरेँ मलाई खासै त्यस्तो लागेन यार भन्ने हुन सक्छ के किनकि त्यो चाहिँ डिफ्रेन्ट रोस्टरले रोस्ट गरिरहेको छ नि त अनि त्यसले गर्दाखेरि चाहिँ अब म यहीँको नै कफी भनेर मलाई राम्रो लाग्यो म भन्दैन हैन जस्तो कि अब डिफ्रेन्ट रोस्टरको उसमा चाहिँ अभियसली फरक पर्न जान्छ के त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ इन टर्म्स अफ रोस्टरको आफ्नैको रोस्टर राम्रो छ कसले राम्रो रोस्टिङ गरिरहेछ भन्ने कुराहरु आउँछ बट डु यु एग्री अन द फ्याक्ट कि कुनै पनि फार्मको कुरा मैले गरिरहेछु भने एन्ड द पोटेन्शियल अफ दैट फार्म टु कम अप with different kind of characteristics ल मानौं त्यो 10 वटाको रोस्टिङको जति पनि रोस्टिङ फ्लेभर्सहरु आछ अथवा रोस्टहरु आएको छ if we put that roasted coffee एउटै टेबलमा and start cupping you might not be able to realize कि यही कफी हो र जसको क्यारेक्टरिस्टिक यस्तो राम्रो हुन सक्छ अब यही कफी हो र जसको क्यारेक्टरिस्टिक्स यस्तो पनि हुँदा रहेछ भन्ने कुरा चाहिँ do you think that will help the farmers and also the the production part मा पनि हेल्प गर्ला कि यसले what do you think of that फार्म लेभलमा भन्दा पनि इट विल हेल्प बारिस्टास म त्यो भन्छु हैन फार्म लेभलमा चाहिँ त्यस्तो हुन्छ अब फार्म लेभलमा कस्तो छ भन्दाखेरि अब obviously I'm sorry farm or processing I would rephrase that farm or processing दुईटा हजुर ओके
फार्मर प्रोसेसिङ त्यसमा चाहिँ अब जस्तो कि कपिङ गरेपछि चाहिँ अभियसली त्यो चाहिँ क्यू ग्रेडर थिम नै हुनुपर्छ होइन। जस्तो कि अब क्यू ग्रेडरले कपिङ गर्यो, क्यू ग्रेडरले कपिङ गरिसकेपछि किनकि अब क्यू ग्रेडर नै फार्मसँग त्यो के अरे डे टु डे बेसिसमा फार्मरसँग इन्ट्रेक्ट गरिराख्छ के। लास्टमा गएर कफी क्वालिटी इम्प्रुभ गर्ने भनेको नै क्वालिटी ग्रेडरहरूले नै हो होइन। अनि जस्तो कि क्यू ग्रेडरहरूले कपिङ गर्नुभयो, कपिङ गरेर उहाँहरूले चाहिँ जस्तै कफीको डिफेक्ट्सहरू, कफीको पोटेन्सियलहरू, कफीमा इम्प्रुभमेन्ट्स के गर्न सकिन्छ, कहाँ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले कपिङबाट थाहा पाउने हो कि होइन। अनि त्यसपछि चाहिँ जस्तो कि अब उहाँहरूले फार्ममा गएर अभियसली इम्प्रुभ गर्न सकिन्छ होइन। जस्तो कि अब मैले कुनै कफी जस्तो कि अब सपोज कि एकजना क्यू ग्रेडर छ, उसले चाहिँ कफी कपिङ गर्यो कुनै ठाउँको होइन, 10वटा कफी उसले टेस्ट गर्छ भने उसले अभियसली 10वटा कफीमा केही न केही सिमिल्यारिटिज भेट्टाउँछ, कुनै न कुनै के अरे डिसिमिल्यारिटिजहरू पनि धेरै नै हुन्छ कि होइन, डिफ्रेन्सेसहरू पनि उसले धेरै नै भेट्टाउँछ। अनि उसले चाहिँ त्यो अब रोस्टरको रोस्ट प्रोफाइल पनि उसले थाहा पाउँछ होइन, प्लस उसले अब त्यो कफीको पोटेन्सियल पनि थाहा पाउँछ क्या। इफ कुनै कफी अब हनी प्रोसेस गरेर राम्रो छ भने होइन, त्यसलाई चाहिँ डिफ्रेन्ट उसमा लैजान सकिन्छ होइन। अब येलो गर्ने कि व्हाइट गर्ने कि रेड गर्ने कि के गर्ने, ब्ल्याक गर्ने कि होइन। अनि त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा उसले ट्राई गर्न सक्छ होइन। अनि फार्मर्सहरूको लागि चाहिँ अब अभियसली के छ भन्दाखेरि चाहिँ फार्म लेभलमा चाहिँ कुनै पनि कफीको लागि हामीले गर्न सक्ने भनेको अहिलेको सिनेरियोमा के छ भन्दा त्यसलाई चाहिँ राम्ररी टेक केयर गर्ने के। जस्तो कि अब के छ भन्दाखेरि हिजो पनि आशिषसँग कुरा भइरहेको थियो हजुरको होइन, मैले हेरिरहेको थिएँ। त्यसमा चाहिँ अब आशिषले पनि सेम कुरा भनेको थियो कि अब के छ भन्दाखेरि पैसामा बढी त्यो छ क्या, हामी फार्मरहरूदेखि लिएर सबै कुरा पैसामा बढी त्यो छ कि होइन। अनि कसैलाई पनि के छ भन्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि फार्म लेभलमा के छ, सहकारीले कलेक्ट गर्दो रहेछ कि धेरै जस्तोको, फार्मर्सहरूबाट डाइरेक्टली कसैले पनि किन्दैन कि। अनि जस्तो कि मिडिएटर भनेर कुनै ठाउँ सहकारी छ, कुनै ठाउँमा चाहिँ अब कुनै थर्ड पर्सन छ होइन, जुन चाहिँ ब्रिज बनिरहेको छ होइन। अनि फार्मबाट डाइरेक्टली नै फार्ममा गएर हामीले बोराको बोरा भरेर आउनु मिल्दैन के, त्यो कुनै पनि उसको लागि त्यो एप्लिकेबल नै छैन के। लास्टमा सहकारीबाट नै कलेक्ट गर्ने गर्छ नेपालमा धेरैमा होइन, धेरै ठाउँमा। अनि त्यहाँ के छ भन्दाखेरि यसको कारण चाहिँ के होला? रिजन चाहिँ मेरो एज्युम्सन हो होइन। अब आई माइट बी I'm sorry, यही कुरालाई मैले अर्को एउटा क्वेसन छ जो चाहिँ किनकि when we talk about specialty coffee, अस्ति पनि मैले कुरा गर्दै थिएँ यो कुराहरू चाहिँ, किनकि when we talk about specialty coffee को बारेमा we also mention कि third wave coffee and directly connecting to the farmers and talking about their problems and stories, सबै चिजको बारेमा कुराहरू छ नि त। So when we talk about नेपाली specialty coffee को बारेमा यदि हामीले चाहिँ farmerसँग नै if you're not connected and if you're going through the mediator, so what about third wave coffee? किनकि लजिकली चाहिँ त्यो चिज त हुनै भएन नि, किनकि we are still going through the bridge and त्यो पार्ट त रहेन। So yes, त्यही कुरा चाहिँ मलाई सोध्न मन लाग्यो क्या। त्यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि होइन, जस्तो कि अब मिडिएटरबाट गइरहेछ हामी होइन, हामी चाहिँ अब फार्म लेभलमा गएर फार्मरलाई जस्तो कि अब सहकारीसँग कुरा गरेर पनि इफ हामीले के अरे हामीले चाहिँ हजुरको फार्ममा गएर हजुरको फार्मर्सहरूसँग कुरा गर्छौँ यो कफीलाई चाहिँ Are we on live still? I don't think. Can you guys? I think he got calls. So त्यसले गर्दाखेरि चाहिँ okay, spice for Saul. I'm doing good. अघि तपाईँको क्रस क्वेशन्स मैले एन्सर दिन पाएन। We are doing good. We are doing great. I think Bhupal stuck with something else. I'll just call him back. एकैछिन है त। हेलो, We good, Bhupal? हजुर, यहाँ वर्ल्डिङले साह्रै समस्या दिइरहेछ। I understand man, अहिलेको सिचुएसन त्यस्तै छ। हजुर, जस्तै त्यही फार्म लेभलमा के छ भन्दाखेरि हामी अब सहकारीबाट त कलेक्ट गर्छौँ होइन, तर सहकारीलाई चाहिँ हामीले कुरा गरेर हामी फार्मरसँग कुरा गर्छौँ, फार्मरसँग कुरा गरेर चाहिँ हामी के अरे कफी क्वालिटी इम्प्रुभ गर्छौँ भनेर त्यो भन्यो भने दे विल एलाउ के होइन। सहकारीलाई चाहिँ प्रब्लम हुँदैन, सहकारीले अल्टिमेटली त्यो के अरे कलेक्ट गर्ने, कलेक्ट गरेर उसले बेच्ने मात्र हो के। हेलो
हजुर हजुर भुपाल I cannot hear you, brother. हजुर अलि नेट प्रब्लम आयो एकैछिन है त let me call you back फेरि हस् हुन्छ हुन्छ okay I think it's fine now hey no it's fine I guess Barista hey go ahead I'm sorry हेलो हजुर Spice vs Salt will definitely love to answer your questions. I'll definitely give म definitely भुपाललाई सोध्छु त्यो क्वेसन चाहिँ हजुर भुपाल हजुर सो सरी है यहाँ के अरे कनेक्सन लुज भएको है no problem brother no problem we still I'm really glad कि हाम्रो viewers चाहिँ एकदमै patient छ and they are really enjoying the conversation. So if anybody has any more questions, please do let me know. Bhupal, I do have a question for you as well, but I want you to finish your Agnako कुरा चाहिँ and then I'll definitely ask this question है त हजुर But हजुर I'm not still getting your footage. मैले तपाईको footage चाहिँ पाइरहेको छैन. So ए हो र I'm just waiting for हजुर I'm not getting the video part. जोइन गर्छु नि है Oh yeah, it's good now. Huh? अहिले ठिक छ Yeah, good. I can hear you now. I hope viewers ले पनि मजाले हेरिरहनु भएको छ. Let us know if you have any problems, guys. Because यतापट्टि मैले चाहिँ चलिरहेको जस्तो लाग्छ. I am not quite sure कि तपाईहरुले कसरी देखिराख्नु भएको छ. So let us know. So yeah, you were talking about cooperative को part को बारेमा चाहिँ. हजुर यसो हामी चाहिँ अब फार्म लेभलमा गएर हामीले के अरे फार्मरहरूलाई कुरा गर्छौँ भने कोअपरेटिभहरूलाई चाहिँ समस्या हुँदैन होइन किनकि अब फार्मरहरूले लास्टमा गएर कोअपरेटिभलाई नै दिने हो कफीहरू कलेक्ट गर्ने कोअपरेटिभले नै हो होइन किनकि अब के छ भन्दाखेरि कोअपरेटिभको केसमा जस्तै अब हार्भेस्टिङ सिजन एउटै फार्ममा पनि एउटै फार्म भन्दा पनि अब एउटै भिलेजमा पनि होइन हार्भेस्टिङ टाइम चाहिँ फरक हुन सक्छ के जस्तो कि अब 1-2 हप्ताले अथवा त्यसरी फरक पर्छ के अनि जस्तो कि अब कुनै फार्मरसँग 10वटा रुख छ कुनै फार्मरसँग 5वटा रुख छ कुनै फार्मरसँग 50वटा रुख छ कसैको पनि के अरे अब फार्म लेभलमा कसैको पनि के अरे 100वटा 200वटा बोट भएको त्यसरी छैन के त्यो चाहिँ अब ठुलठुलो मेजर कम्पनीजहरुको मात्रै छ हैन अनि त्यसले गर्दाखेरि त्यो सहकारीहरुलाई उनीलाई चाहिँ त्यो के अरे कुनै मान्छे फार्ममा गएर कुरा गर्छ भने पनि प्रब्लमै हुँदैन के हैन प्रब्लम कहाँ हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि अब हजुरको फार्मिङ सिजन एउटै हुँदा मतलब हार्भेस्टिङ सिजन एउटै हुँदा पनि हजुरको चाहिँ अब पिकिङ टाइम चाहिँ फरक पर्न जान्छ के कतिमा चाहिँ अब कुनै कफीहरु चाहिँ छिटो राइप हुन्छ कुनै कफीहरु चाहिँ अलि ढिलो राइप हुन्छ के धेरै भन्दा पनि हजुरको त्यही 1 हप्ता 2 हप्ताको ग्याप त्यसो हुन जान्छ के हैन त्यसले गर्दाखेरि अब जब सहकारीले कलेक्ट गर्न स्टार्ट गर्छ सहकारीले कलेक्ट गर्न स्टार्ट गर्ने बेलामा अब कसैको त्यो के रे रुखमा कफीहरु पाकिसकेको हुन्छ कसैको रुखमा कफीहरु अलि काँचो हल्का काँचो हुन्छ के पर्फेक्टली पाकेको हुँदैन के अब सहकारीले कलेक्ट गर्न स्टार्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि अब किन्ने मान्छेहरु पनि आउन थाल्छ के हैन अनि जुन मान्छेले अब के रे जुन फार्मरले मेरो कफी पाकेको छैन म अहिले नदिएर 1-2 हप्तापछि दिन्छु भन्यो भने त्यो किन्ने मान्छे गइसक्यो हुन्छ के अनि त्यो चक्करमा उनीले अब जस्तो छ जेसो सब टिपेर पठाइदिन्छ के हैन अनि त्यो कुरा ट्याकल गर्नको लागि चाहिँ अब किन्ने मान्छेहरु बायरले पनि अलिकति यो फोकस गर्नुपर्ने हुन्छ कि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ के बायरले नै प्रब्लम पनि क्रिएट गरिरहेछ कति ठाउँमा चाहिँ हैन जस्तो कि अब उनलाई चाहिँ के छ भन्दाखेरि 1-2 हप्तापछि म गएर किन्छु भन्यो भने अर्को मान्छेले गएर किन्दिसक्यो हुन्छ के अनि त्यसले गर्दाखेरि बायरलाई के हुन्छ भन्दाखेरि उलाई कफी चाहिएछ अब फ्लेभरको मतलब छैन म डडाल दिने हो डार्क रोस्ट गर्दिने हो मलाई कफी मात्रै चाहियो भन्ने छ के धेरै ठाउँमा हैन त्यसले गर्दाखेरि चाहिँ अब जस्तो कि त्यो फार्मरले राम्ररी अब पिक गर्न पाइरा हुँदैन कफी हैन अनि अब फार्मरलाई के भइसक्यो भन्दाखेरि अब सहकारीले कलेक्ट गर्ने आउने उसमा टाइममा
कलेक्ट गर्यो उसले टिपेर बास्केटमा राख्यो बास्केटमा राखिसकेपछि ठ्याक्क सहकारी आउँछ सहकारीले चाहिँ लिएर जान्छ हैन उसलाई चाहिँ कफीको फ्लेभरको कफीको त्यो के अरे राम्ररी पाकेको छैन त्यसको केही नलेजै हुँदैन मतलबै हुँदैन अनि त्यहाँ इफ कोही मान्छे गइरहेछ उसले बुझाउन खोजिरहेछ भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ उसलाई अब सहकारीले उसको एकजनाको लागि मात्रै चाहिँ कुर्नेवाला छैन हैन अनि त्यसले गर्दाखेरि ऊ चाहिँ त्यसको कुरा बुझ्दा पनि सुन्न चाहन्न के किनकि अल्टिमेटली उसले अब उसको कुरा सुन्यो उसको कुरा उसले बुझ्ने प्रयास गर्यो ल म 2 हप्ता पछाडि मात्र टिप्छु भनेर भन्यो भने उसको 10 वटा बोटको लागि त्यो सहकारी फर्केर आउँदैन के त्यो कलेक्ट गर्नको लागि अनि अरु कफीहरु चाहिँ डिस्प्याच भइसक्यो हुन्छ अथवा प्रोसेसिङमा Okay. गइसक्यो हुन्छ के I'll come to that as well, Bhupal. I would love to continue your conversation, but I want you to answer one of the question from Spice for Soul को बारेमा हैन Spice for हजुर Soul हजुर उहाँले सोध्नु भएको उहाँको बारेमा हैन so he mentioned and what about homemade coffee, what kind of coffee you recommend to buy for people who prefer mild coffee हैन so the people who normally have the mild coffee most probably medium roasted coffee होला उहाँले भन्न खोज्नु भएको चाहिँ हजुर so हजुर yes what kind of coffee would you suggest them or kind of coffee would you suggest them? Because I would specifically, because see, dude, like we are into specialty coffee and would definitely love to say people go, you reach on because khanus, try this one. Not ye ne khanus, you try this one. If you do not like, try the other one. Because the more you're gonna try, the more it's gonna be, you will know about the Nepal ko reason my यस्तो खालको कफिजहरु पनि पाउने कामहरु गर्छ भन्ने हिसाबले हजुर अब होम ब्रुवरहरुको लागि चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि फर्स्टमा चाहिँ अब अभियसली मैले स्टार्टिङमै जुन भनेको थिएँ अन्डरस्ट्यान्डिङ हैन नो योर कफी हैन अब इन्डेप्थ जानु पर्दैन उसमा के अरे कम्प्लिट कोर्स लिएर कम्प्लिट क्लासै लिनुपर्छ भन्ने छैन हैन यु शुड नो योर कफी सिम्पली कुरा हैन नर्मल उसमा चाहिँ अनि हाउ टु नो योर कफीमा अब जाँदाखेरि चाहिँ जस्तो कि अब हजुरले उहाँले भन्नुभयो कि उहाँलाई अब माइल्ड फ्लेभर मनपर्ने मान्छेको लागि हैन माइल्ड फ्लेभरमा पनि माइल्ड कफीमा पनि अब जस्तो कि अब फ्लेभर्सको कुरा आउँछ हैन हजुरलाई कस्तो खालको फ्लेभर्स मन पर्छ हैन स्वीट फ्लेभर एसिडिक फ्लेभर अथवा बिटर फ्लेभर जुन मैले अघि नै भने प्रेफरेन्समा हैन अनि त्यो कस्तो प्रिफर गर्नुहुन्छ हजुरले हैन त्यही अनुसारको कफी फेरि हजुरले सर्ट आउट गर्दै जाने के हैन सर्ट गर्दै जाने अनि त्यसपछि चाहिँ फेरि हजुरले चाहिँ के अरे अब सपोज हजुरले एसिडिक कफी मन पर्छ भने अनि हजुरले नेपाली कफी नै खाने हो भने हजुरले चाहिँ सर्टेन रिजन्सलाई सिलेक्ट गर्न सक्नुहुन्छ जस्तो कि अब हजुरको के छ भन्दाखेरि लमजुङको कफी अलिकति बढी एसिडिक हुन्छ हैन अनि अलिकति एसिडिक हुन्छ त्यो चाहिँ स्वीट पनि हुन्छ हैन हजुरले लमजुङ कफी प्रिफर गर्नुस् हैन इफ हजुरलाई के अरे अलिकति मोर स्वीट हल्का लेस एसिडिक तर कता कता फेरि फ्लोरल क्यामोमाइल टाइप चाहियो भने जुन चाहिँ मैले चाहिँ थाहा पाएको हैन त्यो चाहिँ अब कास्कीको कफी भयो हैन अनि अभियसली गो फर मिडियम रोस्ट हैन मिडियम लाइट रोस्ट हैन अनि माइल्ड उसको लागि अनि त्यसपछि चाहिँ फेरि हजुरले चाहिँ फर्स्टमा चाहिँ हजुरले नो योर कफी के अब हजुरले फ्लेभर उसमा रोस्टिङ वाइज नै जानु नि हो भने माइल्ड कफी भने रोस्टिङ वाइज नै जानु नि हो भने चाहिँ लाइट अथवा मिडियममा जानुस् हैन अनि हजुरलाई इफ हजुरलाई के अरे अलिकति हार्श अथवा अलिकति डार्क रोस्टेड कफी चाहिन्छ भने मिडियम डार्क रोस्ट कफीमा जानुस् हैन जुन चाहिँ इजिली अवेलेबल हुन्छ कुनै पनि क्याफेमा हैन तर इफ हजुरलाई चाहिँ के अरे स्पेशलिटी कफीमै जाने फ्लेभर सँग हजुरलाई फ्लेभर चाहिएछ भने आफ्नो कफीमा प्लिज गो फर के अरे स्पेशलिटी वान्स हैन जुन चाहिँ हजुरको लाइट मिडियम जस्तो कि अब हजुरको के अरे ब्रुशालले दिइरहेछ एउटा हैन क्याफिनमा हाम्रो दिइरहन्छ हामीले हैन अनि त्यसपछि हजुरको पोखरामा ब्रु स्टेसन छ हैन अनि एनसीए छ हिमालय हुनुहुन्छ लेकाली हैन अनि गो प्लेसेस हैन एक्सप्लोर मोर हैन हजुरले बुझ्न सक्नुहुन्छ कुन कफी कस्तो हैन हजुरले एक्सप्लोर गरेर हजुरलाई also I would like to add that's right also यो कुरा मलाई एउटा कुरा के भन्न मन लाग्छ चाहिँ as a consumer you guys have got total rights key to know about coffee के खास गरी चाहिँ हाम्रोमा चाहिँ प्रब्लम त भन्दिन but then I don't think it's like we don't have that culture where we order a cup of coffee and then we do not ask about how it is made and what are the things inside the coffee किनकि जब हामीले चाहिँ when we start talking about हाम्रो कफीको बारेमा कसरी बनाइराछ के गरेर बनाइराख्नु भएको छ अनि कहाँबाट कफी आइराछ at that point of time you understand कि
हाम्रै नेपालको कफी चाहिँ कुन चाहिँ खाइरहेछ म्यान when you start liking that coffee you would definitely suggest that coffee to some other people and you will talk about your region ko barema okay so that's one of the point we can grow slowly on base of your coffee ko knowledge ko terms ma chai because I don't think most of the people यसको बारेमा सोध्ने काम गर्छ कि त literally barista नै हुनु पर्यो अथवा some people who are super interested in coffee अनि coffee को बारेमा धेरै interested जानकारी लिन खोज्ने उनीहरुले नै सोध्नु पर्यो besides that एउटा random person जो चाहिँ if one person going to any kind of coffee shop people do not ask about that coffee कसरी brew गरिरहेछ कसरी के गरिरहेछ त्यो चीजहरु चाहिँ सोध्ने काम चाहिँ एकदमै कम मात्रामा आइरहेछ क्या so I think it as a consumer we need to start practicing यो कुराहरु पनि के धेरै मात्रामा कस्तो हजुरको आवाज अलि काटे काटेर आयो के sorry brother अब राम्रो भयो हजुर हजुर अहिले ठिक छ मैले अलिकति हल्का I really like the conversations about Bhupal I really like the conversations about the cooperative को बारेमा कुरा आयो किनकि we have not done that as well अनि कतिपय मान्छेलाई हाम्रोमा cooperative को कुराहरु नै थाहा छैन उसको बारेमा so don't you think कि cooperative ले गर्दाखेरि because I understand I do not have proper records यसको बारेमा हैन but apparently अनि प्लस जतिपय चीजहरुमा म इन्भल्भ भएको छु र क्रस क्वेशन्सहरु गरेको छु हैन त्यो बेसिसमा don't you think cooperative ले गर्दाखेरि number 1 the quality of the beans are degrading day by day year by year number 1 number 2 जसले त्यो cooperative को as a mediator काम गर्दाखेरि most of the cooperatives हरु less on quality and more on money त्यो हिसाबमा गइराछ and due to which हाम्रो नेपालको कफीको क्वालिटी चाहिँ राम्रो हुन पाएको छैन अथवा स्टक भइराछ जस्तो लाग्छ कि लाग्दैन तपाईलाई because can you hear me हजुर भन्नुस् न because see the reason for that is like we have got a lot of people into cooperatives and I understand cooperative को एउटा फाइदा के छ भन्दा सानो सानो 3-4 टा रुखहरु चाहिँ they are connected into one hub जसले गर्दाखेरि they get coffees हैन but कस्तो हुन्छ भन्दाखेरि चाहिँ 2018 मा 2009 I think 2018 19 and now 20 as well I do not have the records of 2020 but then 2018 and 2019 ma Nepal has the record of producing 513 metric tons of coffees and that's the record I've been listening to at least 3 वर्ष and I don't think exactly 513 metric tons of coffee चाहिँ जहिले पनि चाहिँ राखे जस्तो छ मलाई लाग्दैन right because this should be धेरै नै किनकि त्यत्रो धेरै कफी शपहरु खोलिरा हुन्छ अनि त्यत्रो धेरै कफीहरु प्रोडक्सन्सहरु गरिरा हुन्छन् त्यो कफीहरु कहाँबाट आउँछ भन्ने कुराहरु आउँछ त्यस्तो भयो भने दोस्रो कुरा के भयो भन्दाखेरि चाहिँ नेपाल has got एभरेजमा 33000 फार्मर्सहरु and all of them are not involved in coffee फेरि त्यो कुरा पनि आउँछ हजुर सो तपाईको डिमान्ड चाहिँ कति धेरै मात्रामा छ तपाईको सप्लाई चाहिँ थोरै मात्रामा छ त्यसको माथि पनि यस्तो खालको कफीहरु चाहिँ सप्लाई हुने कामहरु गरिराछ these are the main reasons where we are lacking behind to improve the quality of the coffee जस्तो लाग्छ कि लाग्दैन and this is one of the reason why हाम्रोमा कोअपरेटिभ लाई समात कोअपरेटिभ सँग कफी लिउ कोअपरेटिभ को त खासरी कफी को मात्रै कुरा हुन्छ because there are less training factors because I'm यो अलिकति लामो बनाएर चाहिँ मैले किन भन्दाखेरि चाहिँ this is one of the concern part हामीले कुरा बुझ्नु पर्ने there are lot of farm जसमा चाहिँ के हुन्छ एउटा फार्ममा चाहिँ कोअपरेटिभले मजाले ट्रेनिङ दिन्छ स्पेसिफिक नम्बर्स अफ पिपल छानेर राइट अनि कस्तो मान्छेलाई छान्ने अकॉर्डिङ टु माई रिसर्च कस्तो खालको मान्छेलाई छान्ने रहेछ भन्दाखेरि चाहिँ स्पेशली जसको फार्म छ अदर प्रोड्युसर हु हैज गट फार्म जसमा चाहिँ कामहरु फार्मर्सहरु काम गरिराछ हैन जुन चाहिँ प्रोड्युसरले आफूले आफ्नो स्यालेरी दिएर तलब दिएर काम गराइराछ भन्दा चाहिँ उहाँहरुलाई चाहिँ ट्रेनिङ छैन के फेरि so kind of the cooperative part ma चाहिँ bias and so I don't feel it right the cooperative not totally do not agree भन्न पनि मिल्दैन चाहिन्छ पनि होला सायद किनकि I might not have the proper knowledge about it but this is where we are lacking lot of things and we are lacking the हामीले त यतापट्टि बरिस्ताको पार्टमा ए ल नेपाली कफी दामी गर्नुपर्छ नेपाली कफी बवाल बनाउनु पर्छ भन्नेमा त हामीले त गफ गर्ने काम गर्छौं but behind यो कुरामा चाहिँ these are the things which is really important and जसले गर्दाखेरि चाहिँ the quality of the coffee is lacking जस्तो लाग्छ लाग्दैन तपाईलाई हजुर हजुर यसको बारेमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हैन जस्तो कि अब कोअपरेटिभ चाहिँ हजुरको किन बन्यो फर्स्टमा नै त्यो एउटा रिजन हो हैन
जस्तो कि अब फार्मरहरूलाई अब अभियसली त्यति नलेज छैन, त्यति वास्ट नलेज छैन उहाँहरूलाई होइन। एक्ज्याक्टली। अनि फार्मरहरूलाई थाहा छैन कि कफीबाट यस्तो फ्लेभर्सहरू पनि निकाल्न सकिन्छ, हामीले कफीलाई अलि डेलिकेटली नै लैजानुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन होइन। अनि त्यसको रिजन चाहिँ मैले अघि जस्तो हजुरलाई भने, मार्केटमा जस्तो अब जब कफी कलेक्ट गर्ने कुरा आउँछ त्यति बेला चाहिँ कसैको पाकेको कसैको नपाकेको हुनसक्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ एकैचोटि के अरे टिपिदिनुहुन्छ सबै कफीहरू होइन। अनि त्यो चाहिँ जस्तो कि एउटा कुरा भयो होइन। अनि त्यसपछि चाहिँ फेरि अब यो सबै किन भन्दाखेरि चाहिँ सहकारीको उसमा के भयो भन्दाखेरि चाहिँ अब जस्तो कि मैले अघि नै भने कसैसँग 10वटा बिरुवा छ होला, कसैसँग 100वटा बिरुवा होला होइन, कसैको 10वटा रुख होला, कसैको 100वटा रुख होला होइन। अनि जब चाहिँ हजुरको के अरे पैसाको कुरा आउँछ होइन, पैसाको कुरा आउँदाखेरि सहकारी चाहिँ फार्मरहरूलाई सबैले 10वटा रुख हुने होस् कि त्यो 100वटा रुख हुने होस्, सबैले चाहिँ इक्वली पैसा पाउनु पर्छ भनेर चाहिँ त्यो सहकारी आएको हो क्या त्यहाँ चाहिँ होइन। जस्तो कि अब सहकारीबाट कलेक्ट गर्यो भने चाहिँ सबैले चाहिँ के अरे इक्वल त्यो रेट पाउँछ कि आफ्नो कफीको होइन। जस्तो कि अब हजुर गएर अथवा म गएर अथवा अब कुनै अर्को मान्छे गएर डाइरेक्ट फार्मरसँग किन्न खोज्यो भने बार्गेनिङ बढी हुन्छ कि त्यहाँ चाहिँ फार्मरसँग होइन। अनि कुनै फार्मरले चाहिँ आफ्नो कफीको बढी हाई रेट पाउला, कुनै फार्मरले चाहिँ आफ्नो कफीको चाहिँ बिलो स्ट्यान्डर्ड रेट पाउला के होइन। त्यसले गर्दाखेरि चाहिँ सहकारी चाहिँ त्यहाँ एउटा इक्वल रेट पाओस् सबैले भनेर त्यसको लागि हो के होइन। तर उनीहरूलाई चाहिँ कफी क्वालिटी अथवा कुनै पनि उसको क्वालिटीको चाहिँ त्यो मतलब भन्दा पनि नलेजै छैन कि होइन। सहकारीलाई कसैलाई पनि त्यो नलेजै छैन कि होइन। अनि इक्वल रेट पाओस् भन्नको लागि अनि त्यो सबैको समान बिकोस् भन्नको लागि मात्रै त्यो सहकारी त्यहाँ बसेको हो कि फार्मरहरूलाई हेल्प गर्नको लागि होइन। तर त्यो क्वालिटी इम्प्रुभ गर्ने भनेर त्यो सहकारी बनाएको नै होइन कि, एक्चुअलमा त्यो चाहिँ प्राइसिङ सबैले इक्वली पाओस् भनेर कोअपरेटिभको कन्सेप्ट चाहिँ त्यो हो कि होइन। अनि जस्तो कि अब बिङ बायस्ड, त्यो बायस्ड चाहिँ अब म मान्छु अभियसली नेपालमा होइन बायस्ड चाहिँ छ होइन। जस्तो कि अब सहकारीकै कुनै अध्यक्षको आफ्नै फार्मर छ भने उसले चाहिँ आफ्नै फार्मर आफ्नै उसलाई चाहिँ बढी त्यो फोकस गर्ला होइन, अरूलाई चाहिँ त्यति वास्ता नगर्ला होइन। त्यो बायस्ड हुने कुराहरू चाहिँ छ अभियसली। त्यो चाहिँ अब नेपालको धेरै उसमा सिनेरियोहरूमा छ होइन, नेपालमा मात्र नभएर धेरै ठाउँमा छ। यही कुरामा चाहिँ अर्को एउटा कुरा कस्तो छ भन्दाखेरि चाहिँ 2020बाट जब हामी कमर्सियली कफी नेपालमा इस्टाब्लिस गर्यौँ अनि त्यसपछि गएर कमर्सियल जान थाल्यौँ, त्यसपछि गएर 2020 देखि अहिले यत्रो 2076 भइसकेको छ। Now we still like the thing that you have just mentioned कि हामीले ल फार्मरलाई नै अब राम्रो क्वालिटी हो कि होइन थाहा छैन, फार्मरलाई नै त्यो इस्यु छैन। आई थिङ्क यत्रो लामो समयमा जुनसुकै रोल खेलोस्, जुनसुकै पार्टी होस्, लाइक नट दि पोलिटिकल पार्टी बट द डिपार्टमेन्ट होस्, हु आर रेस्पोन्सिबल फर यो कुराहरू। लेट्स से इफ फार्मरलाई थाहा छैन भने फार्मर सुड हेभ द प्रपर नलेज अबाउट त्यो कफीको क्वालिटी कसरी चेक गर्ने, चाहे त्यो तपाईँको रोस्टिङ गरेर सानो स्याम्पल रोस्टिङ गरेर चेकिङ द क्वालिटी अफ द कफी, एउटा कुरा त्यो इम्पोर्टेन्ट। किनकि आई सी लाइक यु टक अबाउट इथियोपियन कफी, लट अफ पिपल इन इथियोपिया दे नर्मली गो विथ आफूले रोस्टिङ गरेर चाहे त्यो हाँडीमै किन नपर्यो, दे डु दिस काइन्ड अफ कपिङ सेसन्स। भिलेजर्सहरूलाई कपिङ गर्न आउँछ, दे नो द प्रोफाइल्सहरू कतिपय ठाउँमा गइरहेको छ बिकज त्यहाँको प्रोड्युसरले त्यस्तो बिजी फेसिलिटिजहरू कतिपय ठाउँमा दिने कामहरू गर्छ। बट नेपालमा आई डोन्ट थिङ्क दे आर भेरी लिस्ट नम्बर्स अफ पिपल जसलाई चाहिँ कपिङ भनेकै थाहा छ, अथवा कफी कसरी के अरे चाख्ने, त्यसको क्वालिटी कसरी चाख्ने, अनि त्यसको क्वालिटीलाई चाखेर त्यो क्वालिटी हेरेर म यो कति दरको के अरे प्राइसमा बेच्दाखेरि ठिक हुन्छ त्यसको बारेमा पनि आइडिया नहुने। किनकि यो कुरालाई चाहिँ कसरी मैले बुझेको छु भन्दाखेरि आई बिन टकिङ टु वान अफ द फार्मर्स, उहाँले चाहिँ कफी 480 रुपियाँमा बेच्छ, तर त्यो कफी काठमाडौँमा आउँदाखेरि चाहिँ द्याट इज सेल अराउन्ड 900 देखि 1200 रुपियाँमा अरे क्या। And that's coming through one of the cooperative, मैले नाम लिदिनँ, that's coming through one of the cooperative। तर त्यो चाहिँ रोस्टरलाई बेच्दाखेरि that's parchment, I think with parchment or green base, I'm confused with that one होइन। तर त्यो आउँदाखेरि चाहिँ मलाई आएको, I don't have any proof, but then मैले बुझेको कुराहरू चाहिँ 900 to I think 1200 रुपिसमा बेच्छ। लाइक dude, you buy it for like 480 rupees, बिचमा त्यत्रो पैसाको ग्याप, and you're selling that 900 to 1200 रुपिसमा। त्यसको लागि चाहिँ मसँग एउटा एन्सर छ होइन। जस्तो कि हजुरको अब 450 अथवा 500 के अरे विथ पार्चमेन्ट किनेको हुन्छ, अनि अल्टिमेटली त्यो गएर 900 to 1200 ग्रिन बिन्समा सेल गर्छ कि होइन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यसको पछाडि एउटा रिजन छ कि, जस्तो कि अब हाम्रो नेपालको इक्विपमेन्ट्सहरू मेसिनरिजहरू जुन छ होइन, जुन चाहिँ प्रोडक्सनको लागि त्यो युज हुन्छ सहकारीहरूमा, त्यो चाहिँ आउटडेटेड छन् कि सबै होइन।
SCA ले के भन्छ भन्दाखेरि चाहिँ when you buy a parchment and do hulling हैन, त्यसमा चाहिँ हजुरको जस्तो कि अब 100% उसमा चाहिँ 5% चाहिँ हजुरले लुज गर्नुहुन्छ के, जुन चाहिँ पार्चमेन्ट हुन्छ के हैन, 5% वेट चाहिँ हजुरले लुज गर्नुहुन्छ के। तर नेपालको सिनेरियोमा के छ भन्दाखेरि चाहिँ हैन, जति त्यो के रे हजुरले रिसर्च गरे पनि, जति त्यो गरे पनि हैन, यु लुज अराउन्ड 20% के, विच इज ह्युज के। त्यसले गर्दा नै हजुरको जुन रिमेनिङ बच्यो नि, जस्तै अब हजुरले 100 केजी कफी हजुरले के रे हलिङ गर्न जानुभयो भने 100 केजीबाट हजुरले 80 केजी मात्रै पाउनुहुन्छ के, जबकि हजुरले त्यो पाउनु पर्ने भनेको 95% हुन्छ के, 95 केजी हुन्छ के। अनि जुन हजुरले 80% अथवा 80 केजी कफी पाउनु भयो नि, त्यसमध्ये पनि कति चाहिँ त्यो हलिङ मेसिनको जुन ब्लेड हुन्छ नि त्यसले काटिदिइसकेको हुन्छ के हैन। त्यसले गर्दा नि उसको के रे हजुरको कफी नै रिड्युस भयो के, कफी नै 20% ले रिड्युस हुने बित्तिकै त्यसको प्राइस चाहिँ माथि बढ्छ है एकदमै, रिमेनिङ कफीको चाहिँ। हामीले चाहिँ अब के हेरिरहेको छ भन्दाखेरि चाहिँ उसले 100 केजी कफी पार्चमेन्ट किन्यो हैन, अनि हलिङ गरेर आइसकेपछि ग्रिन बिन्समा चाहिँ हामीले त्यो 100 केजी नै भनेर बुझिरहेछौँ के, जबकि त्यसमा 100 नै रिमेनिङ भएन के, 5% लुज हुने ठाउँमा त्यो 20% लुज भइसकेछ। अनि हामीसँग चाहिँ रिमेनिङ 80% मात्रै रहन्छ के। अनि त्यो 80% को प्राइस अभियसली के अरे त्यो 95% को बराबर राख्न मिल्दैन के। Okay, so it's like त्यसले गर्दा हजुर। तर do you think that will यो सिचुएसनले people are creating a different kind of market, किनकि एउटा स्ट्यान्डर्ड प्राइस लिस्ट नै छैन हैन, अनि जसले गर्दाखेरि त्यही चीजहरु चाहिँ भेरिएसन इन प्राइसेस भनौं न, that's one of the problem। किनकि ल मान्नु तपाईले भनेको कुराहरुमा चाहिँ that's right and I totally agree with that one। किनकि हामीले जति मान्छेले सोच्छ चेरी यति आउँछ यति नै आउनु पर्छ, that's not true। and green beans आउँदाखेरि कति त घटेर आउँछ and you're not getting त्यत्रो धेरै मात्रामा कफी, that's totally agree गर्ने कुराहरु हो। but त्यो भेरिएबल्स प्राइसमा जुन छ नि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि इट्स रुइनिङ द मार्केट जस्तो लाग्छ कि लाग्दैन? भेरिएबलले अभियसली मार्केट रुइन गरिरहेछ हैन, किनकि अब जस्तो हाम्रो नेपालको कफी जुन छ ग्रिन बिन्स बाइङ एट ₹1000, त्यो भनेको चाहिँ वान अफ द मोस्ट एक्सपेन्सिभ अल ओभर द वर्ल्ड, अल ओभर द अराउन्ड द वर्ल्ड हैन। हजुरले गएर ग्रिन बिन्सको बारेमा त्यो रिसर्च गरे पनि हैन, ₹1000 पर केजी भनेको एक्सपेन्सिभमै गनिन्छ कि ग्रिन बिन्सको लागि, अति नै त्यो एकदम एक्सपेन्सिभ नै हुन्छ हैन। अनि त्यसको लागि चाहिँ अब मेन भनेको चाहिँ हाम्रो अभियसली के अरे प्रोडक्सन मेसिन्सहरु जुन हेभी ड्युटी मेसिन्सहरु हुन्छ त्यसले पनि त्यो फरक पार्छ हैन। त्यो चाहिँ एउटा कुरा भयो हैन, त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब जस्तो कि अब के छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड नै छैन कि एउटा कि यतिमा बेच्नु पर्ने यतिमा बेच्नु पर्ने हैन। अनि स्ट्यान्डर्ड हुँदा हुँदा पनि के छ भन्दाखेरि चाहिँ फलो गर्ने मान्छे छैन के, फलो गर्दिदैन के कतिले। सबैको आफ्नो आफ्नो नै त्यो टर्फहरु छ यहाँ चाहिँ हैन। कतिपय उसको चाहिँ मेजर प्लेयर्सहरु भनौं न आफ्नो आफ्नो टर्फ बनाएर राखिरहेछ हैन। अनि त्यो कफी चाहिँ जस्तो कि उनीहरु बाहेक अरूले लिन नमिल्ने जस्तो छ हैन। अनि त्यसले गर्दाखेरि अब कसैले अब बाहिर कसैले सेल गरिरहेछ भने अभियसली उसले चाहिँ के अरे यसलाई चाहिँ यति मात्रै नत्र भने नदे भनेर त्यो बनाइदिएको छ हैन। अनि जस्तो कि अब त्यो जग्गा किने जस्तै हो कि नेपालमा। अब जस्तो कि मान्नु कि हजुरको काठमाडौँमा रिङ रोड भित्र कुनै हजुरले जग्गा किन्न जानुभयो भने द्याट विल बी लाइक आनाको 40-50 लाख हैन। तर हजुर उसमा के अरे मालपोत कार्यालयमा जानु हैन, मालपोत कार्यालयमा गएर हजुरले त्यसको भ्यालुएसन हेर्नु, गभर्नमेन्ट भ्यालुएसन चाहिँ 5-6 लाख हुन्छ के हैन। अनि त्यो भनेको त्यस्तो नै छ कि फलो गरे छैन के। अनि फलो गर्नु नगर्नु मेजर रिजन चाहिँ स्ट्रिक्ट रुल्स छैन के। रुल्स त बनाइदियो तर त्यसको पेनल्टी केही पनि छैन के। स्ट्रिक्टली फलो गर्ने त्यो केही नै भएन के हैन। जस्तो कि अब हजुरले अघि भन्नुभएको थियो इथियोपियामा जस्तो कि अब कपिङ गर्छ अथवा त्यही एउटा उसमा के अरे कडाईमा भुटेर खाइरा हुन्छ हैन, टेस्ट गरिरा हुन्छ। त्यो चाहिँ अब के छ भन्दाखेरि चाहिँ इथियोपियामा पनि हैन, जस्तो कि मैले स्टडी गर्दा मैले थाहा भएको के छ भन्दाखेरि इथियोपियामा पनि जुन कफी हार्भेस्ट गरे नि, हार्भेस्ट गरिसकेपछि चाहिँ त्यसको जुन जस्तो कि ग्रेडिङ गरिन्छ कि अभियसली हैन। अनि ग्रेडिङ गरिसकेपछि जस्तो कि ग्रेड ए, ग्रेड बी, ग्रेड सी, ग्रेड डी भनेर चाहिँ छुट्टाइन्छ के। अनि ग्रेड एभ्री ग्रेडको भित्र फेरि दुईटा क्याटेगोरी हुन्छ के हैन, दुईटा क्याटेगोरी, कुनै कुनैले तीनटा क्याटेगोरी नै बनाउँछ के हैन। अनि जस्तो कि ग्रेड ए को 1, ग्रेड ए को बी, ग्रेड बी को 1, ग्रेड बी को 2, ग्रेड सी को 1, ग्रेड सी को 2 हैन। अनि इथियोपियामा जुन हजुरको के अरे हार्भेस्ट गरिसकेपछि ग्रेड
A को 1-2 र ग्रेड B को 1-2 त इथियोपियामा त रहँदैन कि अक्सनमा जान्छ के अनि फार्मर्सहरूले खाने भनेको ग्रेड C ग्रेड D को मात्रै हो के त्यो चाहिँ उहाँले टेस्ट गर्ने हैन अनि त्यसबाहेक चाहिँ हजुरले जस्तो कि त्यहाँबाट प्लान्ट पनि हजुरले लिएर आउन पाउनुहुन्न अथवा जस्तो कि त्यहाँबाट चाहिँ के अरे डाइरेक्टली नै फार्ममा गएर पनि त्यो कुनै उसँग गएर म चाहिँ ग्रेड A नै किन्छु भनेर पनि पाउँदैन के त्यो चाहिँ त्यहाँको गभर्नमेन्टले नै त्यसरी बनाएको कि स्ट्रिक्टली रुल फलो गरेर हुन्छ कि त्यहाँ चाहिँ हैन उनीको लागि चाहिँ त्यो नेशनल ट्रेजर हो के इथियोपियाको उसको लागि चाहिँ त्यो नेशनल ट्रेजर हो के कफी हैन अनि त्यसलाई चाहिँ that is the main reason why we say it like Ethiopia ma अझै पनि 3000 to 4000 species हरु पनि अझै त्यहाँ छ कफी को त्यहाँको गभर्नमेन्टको लागि त्यो एउटा ट्रेजर हो के दे ट्रेजर इट के उनीले चाहिँ त्यसको लागि चाहिँ एकदम स्ट्रिक्टली रुल्सहरु बनाएको छ के हैन अनि कसैले के रे इल्लिगली लिएर आएको भेटायो अथवा समात्यो भने त्यसको अगेन्स्ट एक्सन्सहरु हुन्छ के पेनल्टी पनि हुन्छ के हैन नेपालमा त्यो छैन नि त हैन नेपालमा चाहिँ अब इफ गभर्नमेन्टले इनिसिएटिभ रूपमा गएर लियो हैन उले चाहिँ प्रोटेक्सन दियो हैन अनि उले चाहिँ के रे जस्तो कि अब अफेन्सिभ उसमा गयो भने इट क्यान चेन्ज के I think we have a question Barista सामुनबाट नेपालको कुन रिजनमा बढी मात्रामा कफी प्रोडक्सन हुन्छ एनी आइडिया हुनुहुन्छ अब एक्ज्याक्टली मैले चाहिँ भन्न मिल्दैन यही नै रिजनमा बढी कफी फल्छ हैन अब गभर्नमेन्ट डाटाजमा जाने हामी सबै हैन अनि जस्तो कि मैले पनि त्यो यसको लागि चाहिँ गभर्नमेन्ट वेबसाइट छ एउटा चिया तथा कफी सङ्घ भनेर थियो हैन त्यसको एउटा आफ्नै वेबसाइट छ त्यसमा चाहिँ मैले हेरिरा हुन्छु हैन त्यसमा चाहिँ जस्तो कि म्याप एलोकेसनहरु पनि गरिएको छ अनि मेजरली चाहिँ अब जस्तो कि म जिल्लाहरुमा जानु भन्दा पनि म चाहिँ मेजरली चाहिँ त्यहाँ देखाइएको चाहिँ पश्चिमको भागमा नट फार पश्चिम हैन जस्तो कि अलिकति मिड पश्चिम पोखरादेखि उता हजुरको बागलुङ गुल्मी तिरको एरिया जुन छ हैन लमजुङ तिरको जुन पश्चिमको एरिया छ त्यहाँ चाहिँ बढी कफी ग्रो गर्छ भनेर देखाएको छ हैन आई बिलिभ त्यो वेबसाइटमा मैले लास्ट टाइम भिजिट गर्दाखेरि काभ्रे पलाञ्चोक इज वान अफ द प्लेस जहाँ चाहिँ अहिले बढी मात्रामा प्रोडक्सन भएको छ भन्ने कुराहरु गर्दै बिकज पहिला चाहिँ मान्छेले गुल्मीले सोच्थ्यो गुल्मीले गरेको भनेर चाहिँ काभ्रे पलाञ्चोक हैज यसपालि सायद आइ एम नट श्योर द लास्ट टाइम मैले एकचोटि हेर्दाखेरि चाहिँ काभ्रे पलाञ्चोकबाट चाहिँ यसपालि धेरै मात्रामा प्रोडक्सन भएको छ भन्ने कुरा गर्दै थियो त्यही यो सबै कुराहरु चाहिँ अब फ्लक्चुएटिङ कुरा हो हैन जस्तै अब के रे ग्लोबल वार्मिङले पनि चेन्ज गर्छ हैन धेरै कुराहरु असर पार्छ हैन हजुरको हार्भेस्टिङ गर्दाखेरि अब कति उसमा चाहिँ अब पेस्टिसाइड्सहरुले गर्दा कफी मरिरहेको हुन्छ हैन त्यो भएर चाहिँ यसको लागि चाहिँ अब हामीले टोटली गभर्नमेन्ट साइट्सहरुमाथि नै रिलायबल हुन सक्छ हैन गभर्नमेन्ट डाटाहरुबाट नै थाहा हुन्छ त्यसले गर्दाखेरि त्यो वेबसाइट चेक गर्नुस् हैन त्यो गभर्नमेन्टको चिया तथा कफीको त्यो छ हैन गुगल गरेपछि फर्स्ट अथवा सेकेन्ड उसमा नै रिजल्ट पनि शो गर्छ होला हैन अनि त्यसमा चाहिँ waiting for other people if they have any cross questions हाम्रो भुपालको लागि any question that you guys want to ask about हुन्छ नि आज चाहिँ हामीले धेरै मात्रामा प्रोसेसिङ फार्मिङ को बारेमा अनि हल्का बरिस्ता को बारेमा कुरा गर्यौं so if you guys have any cross questions with Bhupal please let me know because we almost like at the end of the sessions Bhupal is there anything else that you want to talk about like कुनै कुराहरु जुन चाहिँ तपाईलाई गर्नु मन छ र यो यसको बारेमा भन्नु मन छ you can definitely share with us Bhupal is there anything else that you want to talk about अब एज बीइङ अ बरिस्टा म चाहिँ कफीकै बारेमा बढी कुरा गर्न खोज्छु हैन anything that you want to put on to the people like केही कुरा भन्न मन आफुलाई भन्न मन लागेको अघि एउटा कुरा मिस गरेको थियो जस्तै हजुरले दुईटा क्वेशन गर्नु भएको थियो हैन अनि जस्तो कि व्हाट इज स्पेशलिटी कफी अनि त्यसपछि चाहिँ फेरि वेदर अर नट टु टेक स्पेशलिटी प्रोग्राम हैन स्पेशलिटी कफीको कुरा गरे हामीले स्पेशलिटी प्रोग्रामको चाहिँ कुरा गरेनौ के कोर्स प्रोग्रामको चाहिँ हैन त्यसपछि अब जस्तो कि अब स्पेशलिटी कफी प्रोग्राम चाहिँ obviously very expensive हैन अनि सबैले चाहिँ अलि गाह्रो नै हुन्छ जस्तो कि मलाई पनि अब के रे स्पेशलिटी कफीको ट्रेनिङ लिनको लागि मैले धेरै पे गर्न पर्यो हैन अझै पनि मैले के रे धेरै कोर्स गर्न नै बाँकी छ कि अहिलेसम्म मैले 3टा कोर्सहरु मात्रै गरेछु के हैन अनि जस्तो कि 3टा कोर्सहरु मात्रै गरेछु अनि देयर आर अराउन्ड कति 40 कोर्सेस अनि के रे अफिसियल नन अफिसियल कति धेरै नलेज त छदै छ के हैन अनि त्यसले गर्दाखेरि चाहिँ हजुरलाई के रे फर्स्टमा त obviously स्पेशलिटी उसको लागि चाहिँ हजुरलाई अब बजेटिङको कुरा आउँछ हैन
अनि बजेटिङ क्रिएट गर्नुहोस् होइन। हजुरले चाहिँ अब जस्तै कि के अरे सबैलाई सजिलो नै हुन्छ भन्दैन म होइन। बजेटिङ क्रिएट गर्नुहोस्, बजेटिङ क्रिएट भइसकेपछि चाहिँ हजुरले कोर्स लिन मिल्छ। तर बजेट छ भन्दैमा हजुरले के अरे डाइरेक्टली गएर कोर्स पनि लिन मिल्दैन, किनकि वास्ट नलेज हो। एकैचोटिमा अब के अरे क्लास हजुरको धेरै लामो पनि हुँदैन, 7 घन्टाको फाउन्डेसन त 7 घन्टाको मात्रै हुन्छ होइन। अनि 7 घन्टाको एएसटीले चाहिँ हजुरको त्यो अलिकति एक्सटेन्ड गर्न सक्छ होइन। आजभोलि सबै कोर्सेसहरू अनलाइन छ फेरि होइन, कोर्सेस भन्दा पनि एक्जाम्सहरू अनलाइन छ सबै होइन। अनि त्यसले गर्दा हजुरले थ्योरी एक्जाम्स अनलाइन दिनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हजुरले पहिला नै अलिकति प्रिपेयर गर्दा हुन्छ। जस्तै कि हजुरले चाहिँ एटलिस्ट 1 or 2 इयर होइन हजुरले कुनै ट्रेनिङ लिएर होइन, जुन हजुरको लोकल उसमा पाउँछ ट्रेनिङ लिनुहोस् होइन। कफीको नलेज बढाउनुहोस्, नलेज बढाइसकेपछि चाहिँ फेरि हजुरले यो बजेटिङ प्लान गर्नुहोस्। बजेटिङ प्लान गरिसकेपछि चाहिँ अब म चाहिँ अब यो यसको लागि कोर्सको लागि रेडी छु भनेपछि चाहिँ हजुरले कोर्स लिन त्यो स्टार्ट गर्दा हुन्छ होइन। अनि I totally agree, man. त्यो कुरामा चाहिँ because I was the one person where I jump into specialty coffee and त्यसपछि गएर जब जम्प भइसकेपछि गएर you find ल केही थाहै छैन भन्ने खालको आउँछ हजुर क्या। अनि त्यसपछि गएर अनि you regret a lot of stuff like people are talking about different kind of stuff sensoryबाट सबै चिजहरूको बारेमा कुरा गरिरहेछ। So it's one of the important thing कि you need to understand कि स्पेशलिटी कफीको कोर्सेसहरू लिनलाई अब कतिपय टाइममा चाहिँ स्पेशलिटी कफीको कोर्स लिनलाई देयर इज अदर बेसिक कोर्स पनि छ के अरे, जहाँ चाहिँ अब फर इक्जाम्पल क्यू ग्रेडिङको अगाडि कुरा गर्नुभएको थियो, क्यू ग्रेडरको लागि रेडी हुनलाई त्यहाँ अर्को एउटा कोर्स पनि छ के अरे। सो लाइक वाइज हजुर स्पेशलिटी कफी पनि इभन तपाईँको बरिस्ता इन्टरमिडिएट र त्यो अनुसारको जाँदाखेरि चाहिँ त्यहाँ अदर कोर्सेस एज वेल। सो एटलिस्ट नो अबाउट द फ्याक्ट कि ओके ल म यस्तो गर्दैछु भन्ने कुरा। बिकज आई फर मी आई रिग्रेटेड के अरे त्यो टाइममा क्लासमा चाहिँ, बट नट नाउ एट अल होइन। त्यो टाइममा जब म मेरो क्यूको लागि जाँदाखेरि चाहिँ ल जोसमा गयो, जोसमा गइसकेपछि गएर एन्ड देन व्हेन आई स्टेड ओभर देयर अन द टेबल एन्ड पिपल आर टकिङ अबाउट लट अफ थिङ्स, अनि ल के भएको भन्ने खालको हुने कामहरू गर्छ। यु निड टु अन्डरस्ट्यान्ड लाइक भर्खर तपाईँले भने जस्तै बजेट पनि बनाउँदा बनाउँदा यु निड टु मेक स्योर कि त्यो लेभलसम्म चाहिँ लाइक नट त्यो खालको लेभल, बट निड टु अन्डरस्ट्यान्ड कि ल अब म यो कोर्सको लागि जाँदैछु र त्यो कोर्समा चाहिँ के चिजहरू चाहिँ हुनुपर्छ, मेरो नलेज हुनुपर्छ, त्यो कुरा चाहिँ अलिकति थाहा हुनुपर्छ। एटलिस्ट हजुरहरूले चाहिँ टर्म्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। हजुरलाई चाहिँ टर्म्सहरू थाहा हुनुपर्छ होइन। यु निड टु प्लान, पहिला नै प्लान गर्नुहोस् होइन। सिधै जम्प इन नगरिहाल्नुहोस् होइन। जस्तै कि अब कुराहरूमा चाहिँ वेटिङ इज द गुड अप्सन होइन, बेस्ट अप्सन पनि हुन्छ होइन। वेट गरेर राख्नुहोस् होइन। अनि सबै कुराहरूको आफ्नो टाइम आउँछ होइन। अनि त्यसपछि चाहिँ फेरि अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ युनिट टु लर्न हाउ टु एडेप्ट के मतलब चेन्जेस एक्सेप्ट गर्नुपर्छ होइन। अनि जस्तो कि एज्युम्सन्समा मात्रै गएर जस्तै यो त यस्तो हुनुपर्ने, यो त यस्तो हुनुपर्ने भन्ने चाहिँ त्यो सकेसम्म चाहिँ त्यो नगर्ने होइन। अनि ट्राई टु अन्डरस्ट्यान्ड होइन। अन्डरस्ट्यान्डिङ इज द बेस्ट थिङ यु क्यान डु होइन। अनि जस्तो कि अब प्रिपेयर गर्नलाई अब के चाहिन्छ भन्ने बित्तिकै अब हजुरहरूले के अरे के चाहिन्छ भन्ने बित्तिकै हजुरले अरूलाई क्वेसन नगर्नुहोस् कि आफूलाई क्वेसन गर्नुहोस् के। यु हेभ द इन्टरनेट इन योर ह्यान्ड के होइन। अनि इन्टरनेट आफ्नो हातमा हुनु भनेको चाहिँ यु हेभ द वर्ल्ड इन यर ह्यान्ड के होइन। आफ्नो हातमा दुनियाँ छ क्या। अनि त्यसमा चाहिँ एससीको वेबसाइट छ, ओपन गर्नुहोस्। एससीको वेबसाइटमा धेरै फ्री नलेजहरू छ होइन। उहाँहरूले रिसर्चहरू चाहिँ पब्लिस गरिराख्नुहुन्छ आफ्नो होइन। अनि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि युट्युब च्यानल्सहरू छ, भ्लग्सहरू छ, जेम्स हफम्यानको भयो, बरिस्टा हसल भयो होइन। अनि वाच देम, इट्स गुड फर यर नलेज होइन। अनि धेरै कुराहरू छ विच क्यान हेल्प यु। अनि त्यसपछि चाहिँ फेरि अब जब हजुरलाई लाग्छ कि यस आई सुड टेक द नेक्स्ट स्टेप, त्यसपछि चाहिँ फेरि हजुरले अभियसली के अरे जानुहोस्, स्टार्ट गर्नुहोस् होइन। अनि के अरे क्लासेसहरू लिन स्टार्ट गर्दा हुन्छ। अनि कतिपय कुराहरू चाहिँ हजुरलाई के अरे थाहा भइसकेको हुन्छ, कतिपय कुराहरू चाहिँ हजुरको लागि एकदमै न्यू हुन्छ होइन। अनि हजुरले चाहिँ लास्टमा गएर हजुरहरूले चाहिँ सबै जुन कुराहरू पाउनुभयो होइन, जुन नलेज हजुरले गेन गर्दै जानुभयो त्यसलाई बाइन्ड गर्दै जाने हो क्या। त्यसलाई चाहिँ एक्चुअल लाइफमा चाहिँ कसरी एप्लाई गर्ने भन्ने बाइन्ड अप गर्दै जाने हो क्या होइन, समअप गर्दै जाने हो। जस्तै अब नलेज त लियो, नलेज लिएर मलाई थाहा छ भनेर मात्रै भएन होइन। प्र्याक्टिकल पनि गर्न सक्नु पऱ्यो, प्र्याक्टिकली पनि त्यो एप्लाई गर्न सक्नु पऱ्यो होइन। जस्तै एस्प्रेसो गर्ने बेलामा अब मलाई थाहा छ यो गर्नुपर्छ होइन, डोजिङ गर्ने हो, ग्राइन्डिङ गर्ने हो, अथवा डिस्ट्रिब्युसन गर्नु पऱ्यो होइन। अनि त्यसपछि च्यानलिङको कुराहरू पनि छ होइन, प्रि इन्फ्युज गर्ने नगर्ने होइन। अनि त्यसपछि फेरि
मेरो के अरे डोज इन डोज आउट हिल कति राख्ने सबै कुराहरू चाहिँ त्यो चाहिँ माइन्डमा मात्रै राखेर भएन के प्र्याक्टिकली गर्दाखेरि इट क्यान डिफर के एकदमै फरक पर्न जान्छ के होइन माइन्डमा त थाहा छ थ्योरिटिकली थाहा हुन्छ होइन थ्योरिटिकली यस्तो भएपछि हुन्छ यस्तो भएपछि यस्तो हुन्छ यस्तो भएपछि यस्तो हुन्छ भन्ने हुन्छ होइन तर प्र्याक्टिकली गर्दाखेरि कतिपय कुराहरू चाहिँ त्यो त्यस्तो नै हुँदैन के जस्तो कि अब के छ भन्दाखेरि स्टार्टिङ बरिस्टर्सहरूको लागि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ धेरै एक्सपेरिमेन्ट नगर्नुहोस् होइन स्टिक टु वान थिङ फर्स्ट होइन त्यसलाई नै पहिला पर्फेक्सनमा ल्याउनुहोस् होइन पर्फेक्सनमा ल्याइसकेपछि चाहिँ त्यसलाई फेरि पर्स्यु गर्नुहोस् होइन त्यसलाई नै अगाडि बढाउनुहोस् होइन अनि त्यसपछि चाहिँ फेरि नेक्स्ट स्टेप लिनुहोस् होइन एकैचोटि के अरे इफ यर एस्प्रेसो डजन्ट टेस्ट गुड एन्ड यो लाते आर्ट इज असम आइम गोना से इट्स अ बुलशिट के होइन आई वोन्ट गन कफी के तपाईँको एस्प्रेसो नै छैन अनि तपाईँले लाते आर्ट जति राम्रो बनाए पनि म त्यो कफी पिउँदैन के होइन अनि त्यो चाहिँ के अरे किन भन्दाखेरि त्यो अन्डरस्ट्यान्ड गर्नुहोस् के एस्प्रेसो किन इम्पोर्टेन्ट अब एस्प्रेसो छ ल ठिक छ 30 ml कफी 30 सेकेन्ड्समा झारेर त्यसपछि फेरि त्यसमा के अरे एकदमै सिल्की रिच फ्रथी त्यो मिल्क फ्रथिङ गर्यो होइन अनि त्यसपछि लाते आर्ट बनायो त्यो कफी दामी छ देख्नमा भनेर त्यो कफी मिठो टेस्ट गर्छ भन्ने हुँदैन क्या अनि त्यो एस्प्रेसो कसरी मिठो टेस्ट गर्छ र कसरी मिठो टेस्ट गर्दैन त्यो चाहिँ एक्सपेरिमेन्ट गर्नुहोस् के होइन कुरा चाहिँ एक्सपेरिमेन्ट गर्नुहोस् के rather than doing we have another question as well from Spice for Soul उहाँले चाहिँ हजुरहरूको कोअपरेटिभको कुरा गर्नु भइरहेको थियो अघि न सो उहाँलाई चाहिँ एउटा क्वेसन सोध्न मन लागेको छ कोअपरेटिभ थ्रु जानुभन्दा आफैले एउटा एरिया सेलेक्ट गरेर अनि फार्मर हायर गरेर अनि आफूले चाहेको क्वालिटीको कफी हार्भेस्ट गर्न पोसिबल छ कि नै नेपालमा भनेर सोध्दै हुनुहुन्छ त्यो पोसिबल चाहिँ छ होइन पोसिबल नहुने कुरा चाहिँ होइन पोसिबल छ बट हजुरलाई चाहिँ अब त्यही यो कतिपय कुराहरूको लागि हजुर रेडी हुनुपर्छ होइन हजुरलाई डिफिकल्टिजहरूको लागि चाहिँ हजुर रेडी होइन डिफिकल्टिज एज इन कि जस्तै अब मेन चाहिँ हजुरलाई त्यो फार्म खोज्नु पर्यो फर्स्टमा चाहिँ होइन फार्म खोजेपछि त्यो फार्म चाहिँ सुटेबल छ कि छैन एलिभेसन त्यसको सुटेबल छ कि छैन होइन हजुरसँग रिसोर्सेस छ कि छैन होइन अनि त्यसपछि रिसोर्सेस भन्नाले जस्तै हजुरसँग त्यो अब रिसोर्सेसको लागि हजुरलाई फेरि मनी पनि चाहिन्छ बजेटिङ हजुरले गर्नु पर्यो होइन भन्ने बित्तिकै नेपालमा सबै कुरा चाहिँ रेडी हुँदैन होइन अनि हजुरलाई के अरे रिसोर्सेस पनि भन्ने बित्तिकै पाउन गाह्रो हुन्छ त्यसको लागि चाहिँ प्रि प्लान गर्नु पर्यो सबै कुराहरू चाहिँ पोसिबल अभियसली छ होइन नहुने होइन तर एभ्रिथिङ इज प्लानिङ के प्लानिङ गर्नुहोस् प्लानिङ गरेर अब हजुरले कतिको उसमा के अरे गर्न खोज्नु भएको छ कतिको ठुलो अथवा कतिको सानो उसमा गर्न खोज्नु भएको छ इफ प्र्याक्टिस गर्नलाई मात्रै हो भने सानो उसमा गएर आफ्नै अलिकति 10-12वटा बिरुवा रोपेर होइन हजुरले प्र्याक्टिस गर्न पनि मिल्छ होइन तर अब हजुरले कमर्सियली जाने हो भने चाहिँ हजुरले अलिकति ठुलो नै ल्यान्ड चाहिन्छ होइन अलिक वास्ट नै जानुपर्छ अनि वास्ट जाने बित्तिकै हजुरलाई फेरि रिसोर्सेस पनि त्यही एकर्डिङली नै चाहियो कि रिसोर्सेस भन्नाले अब हजुरलाई अब सबै कुरा आफै प्रड्युस गरेर सबै कुरा आफै नै क्रिएट गर्नुहुन्छ भने चाहिँ हजुरलाई के अरे सबै कुराको नलेज पनि चाहियो होइन सबै कुराको नलेज पनि लिन पर्यो हजुरले त्यो चाहिँ हजुरको रिसोर्सेस हो जस्ट नट दि हलिङ मेसिन जस्ट नट द के अरे यो वेट गर्नलाई फिल्टर ट्याङ्कहरू त्यो मात्रै रिसोर्सेस होइन हजुरको रिसोर्स चाहिँ इट विल बी द बेस्ट रिसोर्स फर यु होइन हजुरले त्यही अकर्डिङली नलेज लिन पर्यो होइन अनि त्यही हो हजुरको नलेज हजुरको अन्डरस्ट्यान्डिङ हजुरको रिसोर्सलाई कसरी हजुरले खेलाउनुहुन्छ त्यसले चाहिँ यु क्यान डु इट त्यो इम्पोसिबल चाहिँ छैन अभियसली पोसिबल छ होइन अनि कतिपय त्यो व्यक्तिहरूले ट्राई पनि गरिराख्नु भएको छ कसैले लार्जर स्केलमा कसैले स्मल स्केलमा होइन अनि जस्तै अब वान अफ द गाई सूर्य दाई होइन हिजो आशिषले पनि कुरा गर्यो होला सूर्य दाईले पनि ट्राई गरिराख्नु भएको छ होइन उहाँले पनि निम्तिसँग त्यही 1-1.5 वर्षसम्म बसेर एज अ इन्टर्न गर्नुभयो होइन अनि उहाँले ट्राई गरिराख्नु भएको छ होइन अनि पोसिबल छैन म भन्दैन पोसिबल छ बट यु हेभ टु बी रेडी फर द डिफिकल्टिज होइन रिसोर्सेस कसरी त्यसको लागि चाहिँ प्रिपेयर हुनु होला Exactly. All right. So, do we have any more questions to Bhupal? Because we are almost to the end of the session, guys. So, यदि questions it's almost gonna be 2 hours now. यो पछि युट्युबमा हाल्दा अझै लाग्छ मान्छेहरूलाई फेरि हेर्नु अरू केही कुरा क्रस क्वेसन्सहरू छ कसैलाई भुपालाई सोध्न मन लागेको All right. I don't think so right now. So anyways, Bhupal, I think we are at the end of the session. It was
अति नै रमाइलो कुराहरू भयो okay so we were talking about productions को बारेमा सबै छिन this is something different which is like interesting पनि थियो किन भन्दाखेरि we were talking about the production को पार्टहरुमा पनि and you gave the informations about यो सबै चीजहरु जसले गर्दाखेरि चाहिँ हुन्छ नि lot of people might not have the proper idea of नेपालको फार्मको बारेमा so it's very much important कि to get these kind of informations and this kind of ideas and I think we have another question from Jaina Dongo. How did you get so much inspiration to day-to-day life, buddy? How did you get so much inspiration to day-to-day life? Day-to-day life inspiration. Actually, यस्तो छ day-to-day life उसमा चाहिँ हैन इन्स्पिरेसन कस्तो भन्दाखेरि चाहिँ हजुरले इन्स्पिरेसन खोज्नुहुन्छ भने चाहिँ कहिले पनि पाउनुहुन्न के हैन यु नीड टु एक्सेप्ट योर के रे विकनेसेस के हैन अनि जस्तो कि अब मैले स्टार्ट गर्दाखेरि चाहिँ हैन मैले धेरै डिफिकल्टी फेस गरे के स्टार्टिङमा जस्तो कि अब म लाते आर्टमा मात्रै फोकस गरिरहेको थिएँ हैन त्यति बेला मलाई लाते आर्ट मात्रै सबै कुरा थियो हैन अब थाहा नै भयो त्यति थियो हैन भनौं न अब अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मलाई अब स्टार्टिङमा युट्युब भिडियोज हेर्यो दाइहरुले अब भन्नुभयो यसरी गर त्यही पनि मैले बुझ्न सकेन है कति कुराहरु हैन लाते आर्टमा यति डिप जाँदा पनि मैले केही पनि बुझ्न सकिरहेको थिएन कि राम्रो लाते आर्टै क्रिएट गर्न सकिरहेको थिएन कि हैन अनि त्यसमा चाहिँ असली के भयो भन्दाखेरि चाहिँ अब बिस्तारै चाहिँ मलाई प्रपर एउटा 3 लेयर टुलिप बनाउनको लागि जस्ट एउटा प्रपर 3 लेयर टुलिप बनाउन मलाई अलमोस्ट हजुरको 4-5 मन्थ्स लाग्यो के जस्ट फर 3 लेयर टुलिप्स के 4-5 मन्थ्स लाग्यो के हैन अनि त्यो चाहिँ फेरि पछि चाहिँ जब बन्दै गएपछि चाहिँ मैले आई क्यान डु इट जस्तो लाग्यो हैन अनि त्यसपछि चाहिँ फेरि के रे म प्यासनेटली नै गए युट्युब भिडियोजहरु हेरे हैन अभियसली फेरि त्यसपछि युट्युब इन्टरनेटमा सर्च गरे धनतामाङ दाइको बारेमा थाहा भयो हैन वान अफ द ग्रेटेस्ट लाते आर्टिस्ट अमङ नेप्लिज हैन अनि के रे त्यसपछि चाहिँ फेरि के रे अरु पनि हेर्दै गए हैन अनि कुंगा घले भन्ने हुनुहुन्छ हाम्रो हैन उहाँको पनि हेर्दै गए ही इज द कोस्टा वर्ल्ड लाते आर्ट च्याम्पियन कोस्टा कफीको चाहिँ हैन अनि त्यसपछि चाहिँ फेरि इन्टरनेटबाट चाहिँ म धेरै मान्छेहरुसँग मैले हेर्दै गए हैन अनि मलाई के भयो भन्दाखेरि इफ दे क्यान मेक इट हैन उहाँले गर्न सक्नुहुन्छ भने चाहिँ मैले किन गर्न सक्दैन के हैन मैले के ल्याक गर्छु के हैन ममा के कमी छ के हैन अनि मैले मेरो विकनेसेसहरु खोज्दै गए के विकनेसेस भन्नाले एज इन कि अब सबै कुरा मैले मात्रै थाहा पाउन सक्दैन मेरो विकनेसेस कसले भन्दै हुन्थ्यो मलाई हैन म चाहिँ रङ छु भाइ तिमी यहाँ रङ छौ तिमीले चाहिँ यहाँ इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने चाहिँ कसैले भन्देउस् भन्ने हुन्थ्यो हैन अनि गर्दै जाँदा फेरि म पोखराबाट काठमाडौँ आएर चाहिँ फेरि आई फिल फर्चुनेट इनफ कि हैन मैले राइट टाइममा राइट मान्छेहरु भेटाउँदै गए हैन अनि त्यसपछि चाहिँ फेरि जस्तो कि अब वान अफ द दाइ हैन मेरो मेन्टर उल्लास दाइ भन्ने हुनुहुन्छ कफी पसलको एक्स म्यानेजर हैन अनि उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभयो लाते आर्टको लागि हैन अनि हि अर्कै भइदिरहेको छु भन्दै भएर यसमा हजुर कस्तो रमाइलो भइरहेको ठ्याक्कै बिचमा कस्तो टाइमिङमा बन्द भइदियो म एकछिन लकी भयो भन्ने जस्तो भइरहेको थियो मैले हेर्दा Yes, we were listening to Bhupalko. Yes, your day-to-day life inspirations को बारेमा कुरा हेरेर इन्स्पिरेसन त्यही नै हो जस्तो कि अब के रे इन्स्पायर हुनको लागि चाहिँ अथवा जस्तो कि इन्स्पिरेसनको लागि चाहिँ हजुरले चाहिँ फर्स्टमा चाहिँ आफ्नो मेन्टालिटी नै क्रिएट गर्नुपर्ने हुन्छ हैन जस्तो कि आफू चाहिँ मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ कि यस म चाहिँ इन्स्पायर हुन चाहन्छु कि चाहन्न हैन म यो भन्दा अगाडि एक्सेल गर्न चाहन्छु कि चाहन्न हैन अनि मलाई चाहिँ यति भए पुग्छ कि मलाई अझै चाहियो हैन कतिको भोक छ तपाईलाई त्यो कुराले गर्दा मात्रै हजुरको इन्स्पिरेसन चाहिँ
क्रिएट हुन्छ के। जस्तै अब तपाईँलाई त्यो भोकै छैन, तपाईँलाई चाहिँ होइन ठिक छ यति भयो मलाई पुग्छ भन्यो भने यु कान्ट गेट इन्सपायर्ड के, कसैबाट पनि सक्दैन कि त्यो, कसैले पनि इन्सपायर गर्न सक्दैन कि तपाईँलाई होइन। यु निड टु बी रेडी के, कि तपाईँको मिस्टेक्स कसैले भनिदियो भने तपाईँले चाहिँ त्यसलाई ट्रेजर गर्नु पऱ्यो कि, त्यसलाई चाहिँ के अरे इन अ पोजिटिभ वे लिनु पऱ्यो कि। जस्तो कि अब कसैले मेरो मिस्टेक्स भनिदियो भने चाहिँ आई विल थ्याङ्क द्याट पर्सन के, कि मेरो मिस्टेक भनिदियो होइन, अनि आई विल ट्राई टु के अरे ओभरकम द्याट मिस्टेक के होइन। अनि त्यसले गर्दा नै इन्सपायर हुनको लागि चाहिँ आफू नै रेडी हुनुपर्छ क्या फर्स्टमा चाहिँ। कसैले आएर चाहिँ कुनै थर्ड पर्सन ल्याएर कुनै फोर्थ पर्सन ल्याएर होइन आजको दिनमा एउटा दामी युट्युब भिडियो हेरेर अथवा जस्तै खतरा गीत सुनेर इन्सपायर हुन सक्दैन कि कोही पनि त्यसरी। त्यसको लागि चाहिँ फर्स्ट स्टेप चाहिँ आफू नै चाल्नुपर्छ कि, आफू नै मेन्टली प्रिपेयर हुनुपर्छ कि इन्सपायर हुनको लागि। कसैले जस्तो कि यस्तो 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 भनेर अथवा जस्तै कसैको लेक्चर सुनेर अथवा केही हेरेर मात्रै इन्सपायर हुन सक्दैन कि। नत्र भने अब टिचरहरूले हामीले डे टु डे कति लेक्चर दिइरहेको हुन्छ स्कुलमा होइन, अनि त्यसपछि फेरि युट्युबमा कति धेरै इन्सपायरिङ भिडियोजहरू छ होइन। द फर्स्ट थिङ टु गेट इन्सपायर्ड इज यु निड टु बी रेडी टु गेट इन्सपायर्ड के, यु निड टु लर्न के, यु निड टु हेभ द्याट हङ्गर के, भोक हुनुपर्छ कि आफूमा। Exactly. So also, like you mentioned, you gotta trust yourself, because at the end of the day, if you do not believe yourself, अनि त्यो हुन्छ त्यो गर्छ आफ्नो भयो भने भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ भनिन्छ। एकदमै। So you need to, so if you are a barista, doesn't matter सकिन्छ कि सकिन्न भन्ने कुरा सोच्नु चाहिँ भएन। I hope, I don't know if she's there or not, because उहाँको लागि नै एन्सर दिएको उहाँले नहोला नि फेरि। भाले म चिन्छु। ए चिन्नुहुन्छ? ए ओके, that's great. She is common special to me. Hey, I see. Wow, that's awesome. That's awesome. So anything else that people have it? Any cross questions? Because we are almost end of the session, like I mentioned. Last question to Bhupal ko लागि, because if you want to talk about some productions ko barema, or let's say processing ko barema, or you want to ask anything about Nepali coffee. Bhupal, you have been into Latte Throwdown a lot of time. You have been into Pokhara as well, 2018 ma. You have won Tripti Battle पनि, अनि ब्रुशालाको 2018 मा भिडन्तमा पनि तपाईले गर्नु भएको छ। So how do you want to explain यो कुराहरु चाहिँ? यो कुराहरु त्यही नै हो। जस्तो कि अब के भयो भन्दाखेरि जित्न भन्दा अगाडि धेरै चोटी हारियो हैन। जस्तो कि अब मेरो फर्स्ट लाते आर्ट ब्याटल चाहिँ जुन नोभेम्बर 2018 मा होला सायद हैन। 17 सरी 17 मा त्यो चाहिँ ब्युटिफुल कफीमा भएको थियो के, ब्युटिफुल कफीमा हाम्रो किसन दाइको उसमा हैन। अनि उले गरे थियो, जस्तो कि हजुरको त्यो कोरियन उनीहरुले अर्गनाइज गर्नु भएको थियो के, उहाँले अर्गनाइज गर्दाखेरि त्यो चाहिँ मेरो फर्स्ट ब्याटल थियो, मेरो लाइफकै फर्स्ट ब्याटल थियो हैन। जुन चाहिँ मैले फर्चुनेटली म लकी मान्छु आफूले जुन मैले जिते हैन। अनि त्यसपछि फेरि मेरो त्यसपछि चाहिँ अझै एउटा ब्याटल भएको थियो हैन। त्यसमा चाहिँ म फर्स्ट टाइम आशिषलाई भेटेको थिएँ मैले हैन। त्यसमा चाहिँ म हारेँ हैन, आशिष जितेको थियो त्यसमा चाहिँ हैन। अनि त्यसपछि चाहिँ फेरि मैले आशिषको लाते आर्ट हेरेको थिएँ हैन। उसको लाते आर्ट र मेरो लाते आर्टमा के अरे जमिन आसमानको त्यो भुइँ र आकाशको फरक थियो कि, टोटल वास्ट डिफरेन्स थियो कि। अनि आई वाज लाइक ओ माई गड के म के गरिरहेको छु के हैन। अनि म चाहिँ एकदम एकै उसमा चाहिँ एकछिनको लागि चाहिँ मलाई कस्तो नराम्रो फिल, मतलब एकदम डाउन फिल भयो हैन। तर पछि चाहिँ फेरि मैले कम्पेयर गरेँ कि उसमा के छ र ममा के छ हैन, कसरी चाहिँ के अरे उसको यति राम्रो भयो हैन, अनि कसरी मेरो यस्तो नट म किन हारे मात्रै हैन कि के मतलब स्मल स्मल डिटेल्सहरु, स्मल स्मल कुराहरु जुन हुन्छ नि जसले चाहिँ मलाई एक्सेल गर्नमा हेल्प गर्छ हैन। अनि त्यसपछि चाहिँ फेरि मैले कम्पेयर गर्न थाले हैन, मैले इम्प्रुभ गर्न थाले अलिअलि हैन। अनि त्यसपछि चाहिँ फेरि के अरे how did you improve like practicing every day हो कि like took extra classes हरु? नै एक्स्ट्रा क्लासेसहरु त्यस्तो केही पनि हैन। अनि के अरे एभ्री डे पनि त्यसरी प्र्याक्टिस गर्न गाह्रो नै हुन्थ्यो। अब क्याफेमा त्यति बेला म क्याफेमा काम गरिरहेको थिएँ एज अ बरिस्टा हैन। अनि एभ्री डे अब रिसोर्सेस पनि म धेरै युज गर्न पाउँदैन हैन। अनि किनकि अब एट द एन्ड अफ द डे हामीले के अरे कम्पनीको लागि काम गरिरहेको छौँ, कम्पनीको रिसोर्सेस हामीले त्यसरी मिसयुज गर्न मिल्दैन, स्प्लोइट गर्न मिल्दैन हैन। अनि त्यसरी चाहिँ युज गर्न मिल्दैन हैन, किनकि अब अभियसली उनीहरूले चाहिँ के अरे उनीहरूको मोटिभ भनेको के अरे क्यापिटल अर्निङ हो हैन, क्यापिटल जेनेरेटिङ हो। मैले चाहिँ रिसोर्सेस त्यसरी मिसयुज गरिदियो भने चाहिँ फेरि अरूले पनि त्यही नै गर्न थाल्छ, अनि सबैले त्यही सिकेर कम्पनी चाहिँ फेरि लसमा जान थाल्छ हैन।
अनि त्यो कुराहरू पनि मैले बुझ्नु पर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सकेसम्म के गर्थेँ भन्दाखेरि दिनमा एउटा मात्रै भए पनि अथवा दुईटा मात्रै भए पनि हैन, सकेसम्म चाहिँ मैले के अरे जुन आज मैले जुन बनाइरहेको छु अथवा जुन मैले फर्स्टमा बनाइरहेको छु, सेकेन्डमा चाहिँ आज मैले फर्स्टमा जुन बनाएँ त्यसको मिस्टेक्सहरू हेर्ने, त्यसमा के मिस्टेक्सहरू मैले गरेँ हैन, अनि त्यसलाई चाहिँ सेकेन्डमा चाहिँ ओभरकम गर्ने ट्राई गर्ने के। अनि मैले चाहिँ अब म चाहिँ अब जस्तो कि मैले पहिला भने म स्केचिङ एकदमै गर्थेँ हैन, अहिले पनि म स्केचिङहरू गरिरहेको छु। अहिले स्केचिङहरूबाट नै के अरे आफ्नो इम्प्रुभमेन्ट पनि गर्न थालेँ हैन। मैले चाहिँ पहिला चाहिँ कुनै पनि प्याटर्न बनाउन भन्दा अगाडि त्यसलाई स्केच गर्न थालेँ हैन। स्केच गरेर चाहिँ पहिला चाहिँ अब कुन कहाँबाट स्टार्ट गर्ने र कहाँ एन्ड गर्ने मैले त्यो पुरै एउटा कम्प्लिट च्यानल बनाउन थालेँ हैन। अनि त्यसपछिदेखि चाहिँ फेरि बिस्तारै फेरि आशिषहरू, किसन दाई हैन, हाम्रो सुरज, अनि त्यसपछि सबैजनासँग इन्टरेक्ट हुँदै गयो। हाम्रो राम्रै ग्रुप बन्यो एउटा हैन, हामी सँगै पोखरा गयो हैन। अनि त्यसपछि फेरि एकअर्कासँग फेरि फ्रेन्डली ब्याटल गर्थ्यौँ हामीले हैन, फ्रेन्डली ब्याटल गर्ने, एकअर्काको मिस्टेक्सहरू त्यो हेर्ने, एकअर्कालाई चाहिँ हेल्प गर्ने हैन। जस के अरे हामी चाहिँ एकअर्कालाई हेल्प गरेर अगाडि बढिरहेको थियो कि अझै पनि सकेसम्म हैन। जस्तै कि अब जति टाइम मिल्छ भेट्ने हैन, एकअर्कालाई हेल्प गर्ने हैन, त्यसरी नै हामी इम्प्रुभ गरिरहेछौँ कि मिस्टेक्सलाई नै गरेर त्यसलाई ओभरकम गरेर हामीले लर्न गरेको के। कसैले भन्देर मात्रै हुँदैन कि आफ्नो मिस्टेक्सहरू पनि एक्सेप्ट गर्नु पर्यो के। So that's what you get it. That's what हाम्रो Bhupalko day-to-day inspirations. So that's awesome, Bhupal. So Bhupal, thank you so much, brother. Thank you so much for your time. Thanks so much for inviting me. कस्तो रमाइलो गफ भयो एकदमै है, and you gave me a lot of information regarding तपाईँको कफीको बारेमा, regarding a lot of stuff. I would love to talk about these things अझै धेरै मात्रामा, but soon we'll sit down together and talk about it. Hopefully कुनै पनि एउटा situation आउँछ where एउटा time आउँछ where we can sit down and have a really long conversation about these things. कफी खाँदै मज्जाले गफ गर्न पाइयोस् हैन। मज्जाले. So thank you for your time, brother. Thank you so much. And I hope यो सेसनले चाहिँ धेरै मान्छेलाई चाहिँ हेल्प गरोस्, धेरै मान्छेलाई थाहा होस् नेपालको कफीको बारेमा अनि नेपालको प्लान्टको बारेमा। Because today we talk about cooperatives को बारेमा पनि कुरा भयो, अनि how actually कफीहरू कस्तो खालको भइरहेछ नेपालमा त्यसको बारेमा पनि कुरा गऱ्यौँ, which was pretty much awesome. So thank you so much for your conversation. Thank you so much for your time. Thank you so much for sharing your ideas. It was awesome. I'll see you soon. Thank you so much. Invite गर्नुभयो हैन। Actually you are doing a good job, great job हैन। के अरे सबै बारिस्टाजहरूलाई चाहिँ जस एकअर्कालाई चिनिरहेछ हैन, अनि जस्तो कि एकअर्कालाई चिनिरहेछ, एकअर्कालाई नलेज सेयर गरिरहेछ हैन। अनि त्यसपछि इट इज लाइक लाइभ पडकास्ट अल्सो हैन। अनि क्वारेन्टिनको जस्तो कि अब कसैलाई बोर भइरहेछ भने दे क्यान के अरे वाच यु हैन। यसमा चाहिँ के अरे मजा एकअर्कालाई क्रस क्वेसनिङ गर्न सकिन्छ। अनि यु आर डुइङ अ ग्रेट जब अल्सो हैन। अनि एक्चुअली आई वाज एक्चुअली मेरो पालो कहिले आउँछ भन्ने जस्तो भइरहेको थियो हैन। आई वाज एक्सपेक्टिङ हैन। अनि थ्याङ्क यू सो मच हैन, यो अपर्च्युनिटीको लागि नि धेरै धेरै धन्यवाद। अनि really I'm really glad किनकि म डेफिनेटली सकेसम्म let me just answer नवीनलाई। नवीन, yes, definitely will share this story यो लाइभ सेसन स्टोरीमा, प्लस हाम्रो सबै लाइभ सेसन चाहिँ युट्युब च्यानलमा पनि जाने काम गर्छ। आई वान्ट किप दिस एज अ मेमोरी बिकज इट्स एन एपिसोड जुन चाहिँ मैले लकडाउनमा सकेसम्म जति पनि हाम्रो नेपाली बरिस्ताहरू छ, सो आई वान्ट उहाँहरूलाई चाहिँ सबैलाई कलेक्ट गरेर होइन, आई वान्ट नो दे स्टोरिजहरू सो द्याट पिपल क्यान सी दे स्टोरिज एन्ड उहाँको नलेज हो सबै चिजको बारेमा होस्, वाट दे अप टु। त्यो खास गरी चाहिँ बुझ्न खोजेको, त्यो सेसन चाहिँ स्टार्ट गर्न खोजेको। सो दिस विल डेफिनेटली बी अन स्टोरी अनि प्लस अन आवर लाइभ सेसन एज वेल। अनि yes, that you can definitely find out पछि गएर पनि, so don't worry about it, यसमा चाहिँ। So yes, Bhupal, like I definitely gonna approach you, त्यो मलाई थाहा छ त्यसो के अरे, थाहा थियो actually. So it's just about एउटा के हुन्थ्यो भन्दाखेरि चाहिँ I wanted to start it in a very slow manner खास गरी, so बिस्तारै मात्रै स्टार्ट गर्ने नि। इट्स फाइन थिङ यु आर डुइङ हैन, एकदमै राम्रो छ। त्यो एकदम हतार गर्नु नि पर्दैन हैन, आरामले नै गर्ने हो सबै कुराहरू हामीले हैन। अनि जस्तै म पहिला एकदम हतार लिने टाइपको मान्छे हो के, म चाहिँ एकदमै पेसेन्सै नभएको जस्तो थिएँ के। अहिले चाहिँ के अरे जस्तै अब आजभोलि आएर चाहिँ मैले आफूलाई एकदमै पेसेन्स भएको फिल गर्छु हैन। मैले चाहिँ म एकदम पेसेन्सली काम गर्छु कि आजभोलि।
अनि पेसेन्स, अन्डरस्ट्यान्डिङ, नलेज, रिसोर्सेस त्यही नै हो कि सबै कुराहरू। पेसेन्स राख्नुपर्छ होइन, सबै उसमा एउटा टाइम हुन्छ सबैको होइन। अनि टाइमभन्दा अगाडि टाइमभन्दा पछाडि कसैले केही नै पाउँदैन भने जस्तै हो होइन। That's right. So thank you so much, Bhupal. It was really nice talking to you, brother. I'll see you soon, हस् right? हस् हस् Thank हस्, you for हुन्छ your हुन्छ, time. ठीक छ। And we have हस्, got, थ्याङ्क यू, because स्टे सेफ we होइन। have another sections with as is हाम्रो अर्को एउटा सेसन स्पेशली कफी विथ नेपालसँग छ, स्पेशली कफी नेपालहरूसँग हजुर छ। So हजुर the हजुर reason I'm saying specially coffee in Nepal because उहाँहरूको टिम नै आउँदै हुनुहुन्छ आज, so we'll be talking to them as well. We'll be talking about a lot of things, specialty coffee को बारेमा पनि, and the situations बाहिरतिर दुबईतिर कस्तो छ भन्ने कुराहरू चाहिँ। So it's अति नै रमाइलो हुन्छ होला यो सेसन, नेक्स्ट सेसन यो जस्तै रमाइलो हुने कामहरू गर्छ भन्ने आशा गर्दैछु, होपफुल्ली। So I'm gonna give some people break as well किनकि 3 बजेदेखि फेरि अर्को एउटा सेसन छ, so we'll start with that and we'll see you soon then, man. हस् हस् हस्, ओके, All right, बाई बाई, thank you स्टे so much, सेफ, brother. Thank you so much. Take care. Stay safe. बाई बाई। And thank you so much, everyone, for joining us on live sessions. Bye-bye.